ल welcome Dai. ल थ्याङ्क यू Welcome. थ्याङ्क यू फर इन्भाइटिङ है Thank you for coming after a long time. लाइकवाइज है बिनु Cheers गरिदिउँ न त दाइ. चियर्स हो ए हस् ल थ्याङ्क यू फर दिस लभली ड्रिङ्क पनि No worries. अन द हाउस है ल मान्छेले यस्तो भन्छ कस्तो जडिया रहेछ एउटा बल्ल एपिसोड गरेको थियो रक्सी नखाइकन फेरि अब यो ऊ खाएर गरिहाल्यो यसले भनेर भन्ने कमेन्ट हो र मेबी एज अ वी मेड आफ्टर अ लङ टाइम अनि सिम्पल टोस्ट देयर इज एन एनी एक्ज्याक्टली त्यो पनि इट्स भेरी माइल्ड पनि नि त लाइट सो इट्स अल गुड अनि दाइ हजुर हजुर हजुरको यसो परिचय परिचय ओके मेरो नाम चाहिँ शिशिर बसेल होइन सो ओरिजिनली फ्रम नेपाल ओरिजिनली फ्रम पोखरा पोखरामै जन्मेँ हुर्केँ एन्ड त्यही हो अहिले चाहिँ इन साइङ द्याट अस्ट्रेलिया चाहिँ यहाँ न्यू कासल एरियामा चाहिँ वालसेटमा बस्छु यहाँबाट धेरै टाढा छैन त्यही हो लाइक जस्ट 10 minutes drive 10 आउट चाहिँ द्याट है कहिले 10 minutes drive not that far अनि डिपेन्ड्स अन ट्राफिक समटाइम्स 20 पनि लाग्न सक्छ एनिवेज अनि दाइ हजुर कहिले आउनुभयो अस्ट्रेलिया वाउ हजुर त भेटरेन हो नि त भेटरन है द गुड वर्ड म आएँ अब प्रिसाइजली करेक्ट हुनुपर्दा चाहिँ मोर देन 12 इयर्स नै भनौँ 12 वर्ष सकिएको थाहै भएन मोर देन डेकेड सो अफिसियल मेरो अस्ट्रेलियाको जर्नी चाहिँ कसैले भन्यो भने मैले चाहिँ 2013 अर्ली त्यो मेरो जनवरी फेब्रुअरीको टाइम त्यही भन्छु क्या द्याट्स व्हाट आइम हियर अनि 12 वर्ष सकियो एन्ड 12 वर्ष सकिँदा चाहिँ अनि फर्स्ट थिङ लङ टाइम त्यस्तो हुँदो रहेछ अहिले जसलाई पनि देख्दाखेरि चाहिँ अनि मान्छेहरूले 12 वर्ष आएको भन्छ उमेर कति भयो त नि भन्दा चाहिँ भयो उमेर पनि भयो यार भन्ने हुन्छ तर आई फाइन्ड इट गुड सम ह्याउ किनभने टाइम फ्लाइ जस्ट लाइक एक्ज्याक्टली ट्रु हो यही अस्ति पनि मैले त्यही कुरा गरिरहेको थिएँ लाइक वी बिन हियर फर लाइक 6 years अनि गोइङ ब्याक after 6 years and seeing your family and parents and you know that hits you really hard like you realize that the time doesn't stop for anyone you know definitely अनि हजुरले कसरी अस्ट्रेलिया आउने सोच्नु भयो त लाइक how old were you if you don't mind me asking when you first decided came when I first took the decision I think it was only early तर है एकचोटि रोकेला अब तपाईँले कतिखेर भनेर भन्ने बित्तिकै मान्छेले क्यालकुलेट गरिहाल्छ अनि 12 years यति भएछ यो भनेर होइन अस्ट्रेलियामा आउने बेलामा त 20 वर्ष त पुगिसकेको थियो होइन अस्ट्रेलिया आउने बेलामा 20 वर्ष पुगिसकेको थियो किनभने ठ्याक्क 20 years पुगेपछि चाहिँ थियो अनि बेस्ट स्टोरी चाहिँ अब 15-16 हुने बेलामा एसएलसी भयो +2 गर्नु पऱ्यो अनि नेपालमा ब्याचलर सेकेन्ड इयर गर्दै थिएँ फन्नी स्टोरी अनि आई डिड साइन्समा +2 सक्यो विथ म्याथ्स होइन अनि एक्सपेक्टेसन थियो नि त फ्यामिलीमा पनि ल केही गर्ला देन आई जोइन मेजरिङ लिस्ट पढिदिएँ क्या मैले फेरि ब्याचलर्समा किनभने द्याट्स वाट आई रियली फाउन्ड कम्फर्टेबल अनि मेबी ग्रोइङ अप इन अ टुरिस्ट एरिया म चाहिँ अब लेक साइडतिर यतातिर बढी इन्फ्लुएन्स थियो नि त एउटा वेस्टर्न सोसाइटी त्यसले गर्दा सम ह्याउ इट क्लिक्ड अनि त्यही हो अब जर्नी गोज लाइक द्याट अब अघि मैले त्यही कुरामा जोड्न खोजेको पिपुल डोन्ट चेन्ज टाइम डज भन्छु क्या अनि अस्ट्रेलिया आउने बित्तिकै अब कसरी आयो भन्ने सोचमा चाहिँ फर्स्ट थिङ अब कन्सल्टेन्सी धाउने टाइपको हुन्छ नि त तर अस्ट्रेलिया आउँछु भन्ने चाहिँ सुरुमा सोच नै थिएन किनभने चाहिँ आई न्यू द्याट अस्ट्रेलिया एक्जिस्टेड इन सेङ द्याट मेरो कजन ब्रदर हि इज बिन हियर फ्रम 2008 अब द्याट्स वेयर आई पज के अब किनभने 8 भन्छ इट्स 25 या 17 गुड इयर्स इन अस्ट्रेलिया ल्यान्ड भनेको म्यासिभ इट्स कमिटमेन्ट है कमिटमेन्ट फाइन यु कम हियर स्ट्रगल एभ्री सिङ्गल मान्छेको आफ्नो स्टोरी छ नि त भन्नलाई जस्तै आज दाजुभाइ भेट्यो अफ टपिक अन टपिक आई हेभ माई ओन स्टोरिज टु टेल यु हेभ यु ओन स्टोरिज टाइम बित्दै जान्छ मेन कुरा मेमोरिज क्रिएट हुँदै जान्छ होइन अनि थ्याङ्कफुल पनि छु कि वी मेट गुड पिपल हियर अनि त्यही हो अब एसएलसी दिएर +2 ससुर भएपछि चाहिँ अनि अलिकति चाहिँ सुरुमा चाहिँ युरोपको इन्फ्लुएन्स थियो क्या अनि डेनमार्क यताउता सोच्नुपर्छ भन्ने थियो तर त्यतिखेर ल्याङ्ग्वेजहरू चाहिँ अलिकति म्यान्डेटरी रिक्वायरमेन्ट्समा आयो अनि त्यसपछि अब फ्यामिलीमा चाहिँ अब एउटा ट्रेन्ड अमेरिकन ट्रेन्ड भयो अमेरिका जानुपर्छ अनि त्यसपछि गएँ कन्सल्टेन्सी आई थिङ्क इट वाज अल्फा बिटा होइन एकदम शाउट आउट होइन अल्फा बिटा अनि त्यसपछि गएँ त्यहाँबाट चाहिँ
टक्क लगाएर पढ्दै गर्दा गर्दा अनि चाहिँ अमेरिका चाहिँ अलिकति गाह्रो हुन्छ कि टाइपको भयो कि किनभने वी टकिङ ब्याट स्याट के लट अफ कोर्स थियो अनि अलिकति चाहिँ इफ इट वाज ओन्ली इङ्ग्लिस भन्ने मात्रै थियो एउटा पोइन्टमा एन्ड देन आई स्टार्टेड डुइङ IELTS अनि बुझ्दै जाँदाखेरि चाहिँ फेरि ड्रप भयो अमेरिकाको आई डोन्ट नो मेबी पर्सनल रिजन्स भन्दा पनि यत्तिकै अल अफ अ सडन अलिकति ड्रप डाउन गर्नु पऱ्यो देन आई चोज अस्ट्रेलिया अनि फर्दर डकुमेन्टेसन सबै गरेपछि चाहिँ के पढ्ने त होइन इन्भाइरोमेन्टल साइन्स भनेर सोचेँ भेरी नोबल सब्जेक्ट है त्यतिखेर फ्यान्सी पनि सुन्ने थियो बिकज वी टकिङ 12 years ब्याक है फ्यान्सी सुन्ने इन्भाइरोमेन्टल साइन्स खासै धेरै कम मान्छेले नै लिने त्यो टाइमको लागि है अब अहिले त वी हेभ सो मेनी इन्भाइरोमेन्टलिस्ट एभ्री कर्नर्स अफ अस्ट्रेलिया होस् नेपाल होस् होइन अनि गर्दै जाँदै इन्भाइरोमेन्टल साइन्स पढ्नुपर्छ भनेर वी अप्लाइड एन्ड खोइ त्यस्तो इन्टरभ्यू यताउता पनि हुन्छ भन्ने थियो तर आई वाज लकी इनफ मेबी वाजन्ट एनी इन्टरभ्यू One question there, कति गाह्रो भएको जस्तो लाग्छ तपाईँलाई फ्रम देन एन्ड नाउ लाइक गाह्रो आई थिङ्क वी आर युज टु है गाह्रो चाहिँ अब सुरुमा फर्स्ट सुनिन्छ नि लास्टै गाह्रो भएको छ लास्टै गाह्रो बनाएको छ विथ अल दिज ब्याङ्क डकुमेन्ट्स स्टेटमेन्ट्स एन्ड हुन्छ नि प्रपर्टी एन्ड अल द्याट भनेर Do you know anyone like who's just recently arrived and have shared their experience? Yeah. Fresh example मेरो आफ्नै फुपूको छोरा बाबु is 20 हैन but looking at him I wish I was 20 भने जस्तो हुन्छ very mature man अहिलेको जो मान्छेहरू आउनु भएको छ they are digitally fascinated है they know what they are doing in life best thing we didn't knew exactly we didn't know we didn't know back then like what you're jumping into exactly एकदम flawless थियो नि त लाइफ पनि हैन the world has become very small thanks to media internet digital world है अनि त्यसपछि ऊ रिसेन्टली आउँदा चाहिँ उसको त्यही पेपर वर्कहरूको कुराहरू हुने बेलामा हाम्रो कन्स्ट्यान्ट कम्युनिकेसन भइरहेको थियो अनि भाइले चाहिँ दाइ यस्तो यस्तो छ भन्दा चाहिँ अब यति धेरै पनि माग्दो रहेछ भन्ने भयो अब obviously it's a competitive world अनि अस्ट्रेलिया just wanted a genuine people होइन त्यही हो अब अहिले देख्दा चाहिँ obviously कस्तो भन्छ एउटा प्रोग्राम्ड तिम्रो what I'm trying to say त्यो प्रोग्राम्ड एउटा क्याटेगोरी त छँदैछ कि what you have to do what रिक्वायरमेन्ट्स होइन रिक्वायरमेन्ट्स त त्यही नै छ तर मेबी समवेयर अलिकति सजिलो थियो कि भन्ने मात्रै हो हामीलाई तर एट द एन्ड अफ द डे सम ह्याभ सिमिलर okay alright then continue to journey अनि जोर्नी त्यस्तो छ अब अस्ट्रेलिया आएपछि चाहिँ फर्स्ट थिङ सिडनीमै ल्यान्ड भयो सिडनीमै आयौँ अनि मेरो कजन ब्रदर र उहाँको वाइफ होइन थ्याङ्क्स टु देम अब आई थिङ्क समवेयर नाम लिनुहुन्छ अफकोर्स सुरज दाई अनि है अनि के अरे ज्यास्मिन भाउजू अनि त्यसपछि दाई भाउजू दिदी भन्छु अझै पनि तर सी इज अफिसियल अब भाउजू हामी त दिदी भन्दै त्यही भएर अनि उहाँहरू एउटा जहिले नि मनमा थियो कि अब प्यारेन्ट्स आर द ओन्ली रिजन वाइ हु वी आर टुडे भन्ने छ नि लाइक सेङ द्याट अस्ट्रेलियाको ल्यान्डमा चाहिँ फर्स्टमा चाहिँ दाइ र भाउजूकै कारणले गर्दा चाहिँ एउटा बेस्ट डिसिप्लिन के हो होइन कमिङ फ्रम द्याट फ्यामिली यहाँ आइसकेपछि चाहिँ हुन्छ नि अब डिसिप्लिनलाई पनि आई क्यान क्याटेगोराइज के भने चाहिँ अस्ट्रेलियामा आइसकेपछि वेन यु आर सिङ्गल हाउ क्यान यु लिभ लाइफ होइन हाउ क्यान यु लिभ लाइफ भेरी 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 वेल उहाँहरूले चाहिँ मलाई यो गर्नुपर्छ यो गर्नु हुँदैन यो दिज आर पर्सनल एडभाइसेसहरू दिँदै अनि आफूले त्यही अनुसारले अडप्ट गरेँ एउटा अडप्ट हुन्छ एउटा एडजस्ट हुन्छ एडजस्ट गर्दै अडप्ट हुने हो अनि सिडनी वाज स्टिल गुड अनि त्यतिखेर भेरी सेचुरेटेड मल्टिडाइभर्स होइन अनि दायाँ हेर there's a lot of Asian culture बायाँ there's a lot of different nationalities सुरुमा चाहिँ काँचु भन्ने टाइपको भयो and then तर हल्का तपाईँ त्यति एडजस्ट गर्न प्रब्लम भएन होला बिकज यु ग्रो अप इन पोखरा लेक साइड हुन्छ नि इजी अब घर मेरो त अब डेसफल एरियामै हुने बेलामा वी वर युज टु सिङ पिपल तर इन सेङ द्याट कन्भर्सेसन त धेरै कम हुन्थ्यो नि त ट्रु अनलेस एन्ड अन्टिल लाइक रोडमा गएर यु क्यान जस्ट हेभ अ ऱ्यान्डम च्याट विथ समवन तर आई थिङ्क कमिङ फ्रम द्याट सोर्ट अफ सोसाइटी वी वर ओके इनफ अनि त्योभन्दा अस्ट्रेलिया भन्दा नि पहिला त अब म मिडल इस्ट मेरो फ्यामिलीहरू बहराइनमै बस्नुहुन्छ होइन अब अहिले दे हेभ अ ब्रेक अनि आई हेभ अलरेडी स त्यो विदेशको हुन्छ नि एउटा कस्तो हुन्छ भनेर एउटा इन्भाइरोमेन्ट अनि त्यो कुराले गर्दाखेरि चाहिँ सो तपाईँ यु अलरेडी ह्याड एक्सपिरियन्स विथ द फरेन ल्यान्ड अनि डिफ्रेन्ट कल्चर आउटसाइड एक्ज्याक्टली हो
अब ओभरसिज ट्रिप चाहिँ भइसकेको थियो ओभरसिज ट्रिप हुने बेलामा चाहिँ आई वाज लाइक ओके यस्तो यस्तो हुँदो रहेछ भन्ने अलिकति थोरै अब आइडिया त भयो नि त रफ आइडिया एन्ड देन अस्ट्रेलिया आइसकेपछि चाहिँ त्यही थियो तर यहाँ आएपछि चाहिँ अब रियल स्ट्रगल सुरु भयो होइन अब एक्लै अनि त्यतिखेर अब जब हन्टिङ फर्स्ट कलेज जब हन्टिङ टाइम म्यानेजमेन्टको कुरामा चाहिँ एकदम गाह्रो हुने क्या सबैको त्यही नै हो नि त नेपालीहरूलाई टाइम म्यानेजमेन्ट Not just Nepali, I think Eastern culture, like Southeastern culture, like Indians, Pakistani, Bangladeshi, Bhutanese, होइन overall our Bhutanese, Asian as well as European पनि किनभने हाम्रो तर एकचोटि साउथ अफ्रिकन कल्चर नि सिमिलर नै हुन्छ अरे टाइमको उसमा चाहिँ कि whereas this वेस्टर्न कल्चर पिपलहरू चाहिँ लाइक आई डोन्ट नो दे दिस थिङ उनीहरूकोमा इन्कर्पोरेट गरे जस्तो के लाइक बच्चैदेखिबाट टाइमिङको चाहिँ त्यो सेन्स हुन्छ नि डेफिनेटली या whereas हामीलाई चाहिँ त्यो टाइमिङको सेन्स नै we don't value much of exactly. म पनि आई स्टिल स्ट्रगल नाउ होइन टु बी अनेस्टली विथ टाइम तर अब आजकल चाहिँ टु बी अनेस्ट लाइक 5 मिनटहरू हुन्छु होइन तर आम मेकिङ अप फर इट होइन इट्स गुड अब सुरुमा चाहिँ किन त्यो भएको भन्दा चाहिँ एउटा इट्स नट अबाउट के अरे हाम्रो अहिले हेर्दाखेरि चाहिँ वी हेभ भेरी लेस टु डु भनेको चाहिँ के हो भने चाहिँ वी नट स्टुडेन्ट्स अनि म होइन हामी काम गर्छौँ मोर लाइकली वी हेभ फुल टाइम जब होइन अनि हाम्रो दिन कसरी सुरु हुन्छ बिहान उठ अनि वी नो वी हेभ टु गो वर्क अनलेस एन्ड अन्टिल इट्स डे अफ रेगुलर काममा त जानै पऱ्यो एन्ड देन यु नो कि द्याट्स हाउ इट्स बिन you know settle down in your head ki like this is what I have to do whenever it's a maze ke at the end of the day you go out come in come out life wasn't just like that tara suruma ab student life hune bela ma chai ab au ab college jau hustle exactly I think that's a very right and precise word hustling and hustling you got to do it like even though like options is options and that's how a lot of people I've known like there are a couple of people that I know होइन उनीहरूले चाहिँ लाइक यो हसल नेभर एन्डिङ भएर के यो वेस्टर्न वर्ल्डमा लाइक हुन्छ नि एट फर्स्ट वेन यु अराइभ यु गट वर्क फर यु लाइक कलेज जाऊ यु वर्क फाइनेन्सियली एन्ड देन यु पे फर यु ट्युसन फिज एन्ड अल द्याट होइन त्यसपछि आफ्टर द्याट यु हसल फर टेम्पोररी रेसिडेन्सी एन्ड अल द्याट अनि फेरि यु हसल फर यर पर्मानेन्ट रेसिडेन्सी आफ्टर वर्ड्स लाइक यु गट बिल्ड अ फ्यामिली हुन्छ नि अनि यु हसल फर यर हाउस 30 years commitment होइन हाउस अनि त्यो नेभर एन्डिङ भएर चाहिँ आई नो फ्यु पिपल नट पर्सनली बट हुन्छ नि जस्तै तपाईँकै दाई भने जस्तै त्यसरी आई नो सम पिपल उनीहरूले चाहिँ पर्मानेन्ट रेसिडेन्स पाएर दे जस्ट वेन्ट ब्याक टु नेपाल लाइक हुन्छ नि अब दे क्यान कम ब्याक एनी टाइम होइन सो त्यो अति हेक्टिक भएर क्या नेभर एन्डिङ हसल भएर फर सम पिपल मोनोटोनस भयो त्यो पनि हो यस लाइफ मोनोटोनस छ अब द वर्ल्ड फर्स्ट वी आर अ मोडर्न स्लेभ है किनभने मोनोप्लाई छ नि त जताततै अब यु हेभ टु डु इट बिकज हेभ यु गट एनी चोइस भन्ने हो मान्छेले जतिसुकै यताउता भने पनि यु क्यान नेभर लाइ टु यर सेल्फ त्यसमा एउटा गीत भनिदिन्छु एउटा गीतको लिरिक्स डिस्पाइट अल माई डेज आम जस्ट अ ऱ्याट इन अ केज भने जस्तो होइन ठिक छ त्यही पिङ्क फ्लोइडको टाइम भन्ने गीत Exactly. And there's a couple time you you gotta listen to money. That's what we're all chasing, right? And if you're without killing in the name of Rage Against the Machine. त्यही त अब त्यस्तो छ अब त्यही कुरालाई जोडे कमिङ ब्याक टु आवर प्रिभियस टपिक अब आइसकेपछि चाहिँ अनि जब सब गर्नु पऱ्यो अनि डेफिनेटली मल्टिपल जब्स होइन अब स्टुडेन्ट लाइफ थियो नि त अनि अफिसियल कलेजको लाइफ चाहिँ 2013बाटै सुरु भयो कलेज सलेज गर्नु पऱ्यो अनि त्यसपछि कलेज जाऊ अनि त्यसपछि पब्लिक ट्रान्सपोर्टेसन अनि अल यो ट्राभलिङदेखि लिएर फुड अब यो सबै कसरी लिएर जाने त होइन अब बिहान यो गरेर केही खाएर दौडाइहाल होइन आफ्नो त्यो बिहान उठ्ने बित्तिकै होइन टाइमको के अब ठिक छ अनि यस्तै नै रहेछ त्यो फस्फरस अस्ति यस्तै रहेछ भने जस्तै अनि त्यही भयो मलाई चाहिँ होइन फर्स्ट फ्रेन्ड यसो कि के हो त्यसको बिहान अनि त्यस्तै नै भयो एउटा नयाँ आएको थियो कि अस्ति भएर एउटा गीत यस्तै नै रहेछ भन्ने अनि म चाहिँ यहाँ ल होइन त्यसले रियली हिट गर्यो तपाईँलाई समटाइम अनि त्यही हो कलेज सलेज यताउता गर दुइटा काम यताउता गर्दै जाँदा दिन बित्यो होइन ठ्याक्क अनि अब चाहिँ हजुरको फर्स्ट काम
मेरो फर्स्ट काम आई थिङ्क मैले फर्स्ट कामै पिज्जा बनाएँ डोमिनोजमा गएर यार अनि सिधै डोमिनोजमा सिधै डोमिनोजमा पिज्जा बनाएर राति स्टार सिटीमा त्यो सिडनीको स्टार सिटीमा गएर किचन असिस्टेन्ट काम हुन्थ्यो कहिले के काम कहिले के कन्ट्र्याक्टरले भित्र चेरा यता त्यता दामी एउटा अफिस त्यतिखेर एउटा क्वेसन दाइ काम पाउनु गाह्रो थियो कि कस्तो थियो लाइक काम पाउनु अब रेज्युमीबाट अप्लाई गरेर त नो ट्याक्स हुन्थ्यो किनभने चाहिँ लट अफ पिपल दे आर सिकिङ फर एन एक्सपिरियन्स के तर इन सेङ द्याट अनलेस एन्ड अन्टिल यु गिभ एन अपर्च्युनिटी अल द न्यू डेज हाउ आर यु क्यान गेट एक्सपिरियन्स भन्ने काम त गर्नु पऱ्यो नि त एक्सपिरियन्स र आई गेट इट यो मोडर्न वर्ल्डको यस्तै छ प्रोटोकल सो यु हेभ टु फलो इट अनि इभन अब त्यो पार्टमा नि आउला मै पनि इम्प्लोयर भएँ होइन इम्प्लोयर हुने बेलामा अनि द फर्स्ट थिङ यु सी इज वेदर ही सी इज सुरेबल अर नट बिकज मेजोरिटी अफ द पिपल दे डोन्ट हेभ एन एक्सपिरियन्स बट यु जस्ट गेट टु एड टु इट होइन त्यही भयो यार कामसाम गरेँ काम गर्दाखेरि ओभरनाइट काम पनि भयो अनि त्यसपछि गएर जस्तो काम पाउँछ त्यस्तै तिमी आँखै छिम्लेर जे काम गर्न पनि रेडी हुन्छ नि त्यस्तो भयो किनभने एउटै मात्रै के थियो भने मेक स्योर यु हेभ इनफ फन्ड्स फर यर एजुकेसन किनभने फाइनेन्सियली इफ यु आर नट स्टेबल यु कान इभन पे अफ यर एजुकेसन भन्ने थियो किनभने त्यसरी नै माइन्ड सेटअप गरेर नेपाल छोडेर आएको हो नि त परिवारलाई फोन गरेर ल आई निड दिस एन्ड द्याट मलाई पैसा जान्छ यताउता भनेको भए पनि दे वुड ह्याभ सेड नो है किनभने मेरो केसमा चाहिँ फ्यामिली वेयर अफ इट आउटसाइड दे वर अर्निङ होइन दे वर प्रोफेसनल्स अनि त्यो भएर चाहिँ तैपनि मैले के थियो भने ओके एज अ सिङ्गल सन अब त्यति चाहिँ थियो I need to struggle, I need to do something on my own भन्ने थियो I think that builds character. Definitely. You need to do that because even let's say, for instance, like we're in like 1600s, I know. Like त्यतिखेर पनि what would you do? Like you're let's say you're a son of a family in the 1600s back then, right? अब त्यतिखेर either you start farming, you know, you have to do it. You have to do something. Or 1600s maybe farming now, like 19 something like 1600s maybe like out in the wild, you know. You have to hunt for the dinner for tonight, you know. Definitely. If without hunting, either you have to be a gatherer. It's hunter-gatherer time, right? No. So when you hunt, it gives you experience, you know. Certainly. And obviously there's a thrill, there's adventure and all that, but what I'm trying to say is like when you put yourself out there in the world and then when you do the deed, then I think with the experience it adds up into your character that builds who you are, you know. Definitely, what I mean? definitely. Because you're just a boy at first, like when you're at the house, you're just a boy because everything's been fed, like the bills been paid, you know. Like you can dream and all that. But once you get out in the real world and the experience and then do the deed and, you know. रियालिटी चेक भन्छ Yeah, exactly. रियालिटी चेक जब हुन्छ नि मान्छेले लाइफमा एन्ड देन यु गर एक्नोलेज कि होइन यति एउटै स्टेटमेन्ट आई गो बाई दिस रोल होइन जस्ट बिकज यु सुड डजन्ट मिन यु क्यान के It's deep. That's deep. होइन अब त्यो इट अल गोज इन अ डिफ्रेन्ट वे तर मलाई चाहिँ त्यही भयो वेन इट केम टु एजुकेसन एम्प्टी पकेट टट मी बेस्ट लेसन्स इन लाइफ रहर लाग्थ्यो है अब यो चाहिँ होइन होला भन्ने इट्स मोर लाइक त्यो ऊ जस्तै के त्यो एउटा सेङ नि छ नि हजुरको खाली पेट भयो भनेपछि मात्र बल्ल ऊ हुन्छ भन्छ नि हजुर यु हङ्गर रियल हङ्गर यु अन्डरस्ट्यान्ड मैले त्यो आएर नि बुझेँ इट्स अल द मेटाफोर वे युजिङ अन इट होइन त्यो म बुझ्छु आई गेट इट अनि त्यही भयो अनि कलेज जानुपर्ने अनि त्यसपछि युनिबाट एन्ड देन त्यो इन्भाइरोमेन्टल साइन्स भइसकेपछि वाट्स नेक्स्ट भन्दा चाहिँ त्यस्तै भयो त्यो होइन अकाउन्टिङ पढ्नुपर्छ भन्ने भयो ब्याचलर्स अल अफ सडन नेक्स्ट टाइम होइन किनभने इन्भाइरोमेन्टलको डिप्लोमा पछि चाहिँ अनि यु जस्ट डोन्ट बी लाइक ओके म अब यसैमा गर्छु भन्दा चाहिँ त्यति फेरि सर्कमस्टान्सेस मिलेन कि किनभने अब 5 days कलेज यता त्यता अनि त्यहीँ अगेन वी गोइङ ब्याक द सेम वर्ड टाइम म्यानेजमेन्ट भन्ने चाहिँ त्यसलाई अलिक गाह्रो होला जस्तो भयो किनभने पर्सनल कमिटमेन्ट ए हजुरको 5 days कलेज जानुपर्ने त्यतिखेर अनि जानै पर्ने जस्तो थियो किनभने चाहिँ के गर्ने अनि अब काम वाजन अ प्रायोरिटी एकदम यो दिस इज ट्रुथ है काम वाजन अ प्रायोरिटी एजुकेसन वाज तर कस्तो भने काम नगरिकन पैसा नआएसम्म त एजुकेसन नै फर्दर गएन भन्ने भयो क्या सो यु निड मनी अन्ली देन यु क्यान स्टडी भन्ने भयो है अनि अघि त्यही कुरालाई मैले जोडेको थिएँ नि त मेरो त्यही मिस्टेक भएको लाइक फर 2 years आई फोकस मोर अन अर्निङ मनी टु सपोर्ट द एजुकेसन अनि मेन गोल यहाँ के को लागि आएको भनेको एजुकेसनलाई तर यस्तो काममा धेरै फोकस भयो कि युनि नै जान छोडियो क्या हुन्छ नि सो आई ह्याड टु लाइक ड्रप द होल कोर्स अनि फेरि एकचोटि स्क्रचबाट रिडु द कोर्स अनि त्यो टाइममा चाहिँ आई मोर फोकस्ड अन
studies. डेफिनेटली कति इम्पोर्टेन्ट छ भन्ने कुरा होइन. अनि त्यसपछि समहाउ त्यही त यार. अनि सिडनीमा बस्दै गर्दा 1.5 वर्षमा काम गर्दै थिएँ. अनि देन एउटा राम्रो अफर आयो. मेरो एकजना नेपाली ओनर हुनुहुन्थ्यो होइन. एकजना नेपाली ओनरले चाहिँ मलाई चाहिँ अब हस्पिटालिटी बस, अनि लभ द्याट वर्ड बस. अनि उहाँले चाहिँ मलाई चाहिँ एउटा राम्रो गुड अफर गर्नुभयो कि ओनर अलि स्लेभ, मोडर्न स्लेभको सुनिन्छ के. ठिक छ, आई क्यान युज द्याट वर्ड टु. बसले चाहिँ मलाई आएर चाहिँ एक दिन चाहिँ शिशिर आई सी अ लट अफ पोटेन्सियल इन यु. अनि उहाँ चाहिँ ल देऊ बुझ्छु नि त अब होइन, ल देऊ टाइपको. अनि उहाँले आएर चाहिँ ल के अरे सिडनीभन्दा धेरै टाढा अ प्लेस कल ब्याटम्यान्स बे. really want to go there. And you should. One of the most beautiful town in whole New South Wales. One of the most. There, like you see, Australia there's this. Everything that you see, everywhere that you go, it's pretty. Okay? It's beautiful, mesmerizing. 100%. You can use all highly range of vocabulary just to define it, and it's all good. Agreed. त्यही त अस्ट्रेलिया साँच्चै नै राम्रो छ. And thank Australia for giving us all this opportunity पनि. ल जोडे टक्क ब्याट्सम्यान बेको अफर आउने बित्तिकै मैले चाहिँ ठाउँ पनि रिसर्च गरिनँ. मैले केही पनि सोचिनँ. ल म जान्छु किन. आई वाज भेरी सिङ्गल, आई वाज र. अनि दाइले सुरुमा यताउता मोटर बाइक यताउता लिएर हिँड्ने होइन. यहाँ अनि रहर थियो. मसँग नि मोटर बाइक थियो, रहर थियो नि त नेपालमा. अनि दाइको यताउता गरेर हार्ली डेभिडसन चलाउँछु भन्ने एउटा रहर थियो. बाइक साइक लिएर हिँड्ने यता त्यता होइन. अनि बाइकै थियो आफूसँग. ल जानुपर्छ भनेर बाइकै लिएर चाहिँ अनि ब्याट्सम्यान बे गयो. सर 500 लिटरली जोड्दाखेरि यताउता जोड्दा नियर टु 500 किलोमिटर होइन. सिडनी छोडेर सधैँको लागि बाई गरेर ब्यागमा ल्यापटप स्यापटप हालेर अलिकति पर्सनल्ली जे चाहिन्छ नि पर्सनल्ली चाहिँ बाइकमै कमिटेड भएर आफ्नो सामान राखेर उहाँले जस्ट बसको पनि गाडीमा त अलिअलि मिल्यो तर सोलो ट्रिप के. अनि तिम्रो त्यतिखेर टक्क तारवाला इयरफोनभित्र हाल्यो, हेलमेट लगाएर. अनि त्यसपछि त अनि कुटुम्ब बजाए पनि भयो होइन, मन्त्र सुन्ने नि भयो. अनि म्याप चाहिँ कसरी हेर्नुहुन्थ्यो? म्याप त्यतिखेर उसले भनिदिन्छ त्यस्तो टाइपको. अनि यो हरिफ कन्फ्युजिङ चाहिँ पनि लाग्थ्यो नि त सुरुमा. तर हजुर सुरुमा चाहिँ हेर्न मात्रै जान पाएँ, ठाउँ मात्रै यस्तो त्यस्तो. देन अफिसियली सेटल भयो होइन. अनि ल हेर्नै जाने भनेर त्यसरी एक्सप्लोर गर्नु नि गएन, डाइरेक्ट गयो क्या त्यो ठाउँमा गएँ. अनि जहाँनिर काम गर्थ्यो त्यसकै माथिपट्टि चाहिँ रुम रहेछ होइन. बसले मिलाउनु भएको त्यसरी कमर्सियल बिल्डिङलाई अब रेजिडेन्टल बनाउनु पर्ने छ होइन. ढक्क लगाएर माथि गएँ. त्यहीँ तलपट्टि उहाँको के अरे सप. यो चाहिँ अब बिकज आई वाज अलरेडी इन्टु हस्पिटालिटी के. म चाहिँ अनि द्याट विल टिच यु अ लट अफ गुड एडजस्टमेन्ट इन लाइफ. तिमीलाई एडजस्ट हुन सिकाउँछ नि त. बिकज यु हेभ टु फेक इट अनटिल यु मेक इट. यप डेफिनेटली. ओके फाइन भनेर भने गएँ. भेरी यङ होइन, टक्क 21-22 वर्ष. त्यतिखेर त्यही त्यो एनर्जी थियो नि त, थ्रिल थियो होइन. युआर अन अ बाइक होइन. त्यसपछि चाहिँ अनि पुरै त्यो मैले भने त एज ब्यान्डको ल देखा चलायो त्यो द पोखरेली हो. अनि त्यसपछि ब्याट्सम्यानमा गएँ. त्यहाँबाट रियल जर्नी चाहिँ बेस्ट पार्ट अफ लाइफ चाहिँ त्यहाँबाट सुरु पनि भयो. किनभने दङ्ग पर्छु क्या म त्यो देख्दाखेरि चाहिँ. वाइ आई टुक द्याट डिसिजन भन्छु, तर द्याट मेड मी वाइज पनि के. किनभने धेरै लेसन सिकायो क्या. सोलो एउटा कुनै मेरो लागि त पक्का गाउँ भयो नि त. नेपाली अनुहार पनि छैन. देयर वाज वान इन्डियन रेस्टुरेन्ट है एकदम कुनामापट्टि भयो. तर द्याट वाज मोर लाइक अस्ट्रेलियन भइसक्यो क्या. आफ्नै चिने जानेको कोही छैन. अब हाम्रो बस पनि लागि हि कुडन्ट स्टे विथ मी फर अल द डेज. म त अब पर्मानेन्टली गएँ जस्तै भयो नि त त्यहाँ. अनि फर द सेक अफ रेजिडेन्सी त्यतिखेर. तर कस्तो बिगेस्ट मिस्टेक त्यहाँनिर चाहिँ भयो. मिडियामै मैले भने होइन, मेरो बिगेस्ट मिस्टेक के भयो भने आई डिडन्ट डु एनी रिसर्च के. अब के अरे वेदर द सप इज एलिजिबल अर नट, वेदर एम आई एलिजिबल अर नट. म अब यता साइन्स गरेर अकाउन्टिङ गर्दै अब मैले गएर त्यहाँ चाहिँ एउटा हस्पिटालिटीको फिल्डबाट होइन एउटा रेस्टुरेन्टबाट चाहिँ रेजिडेन्सी लिन सायद नमिल्ने रहेछ समवेयर. तर इट कस्टली एक्सपिरियन्स होइन. तर इट्स ओके. त्यहाँ गएँ. बस्दै जाने बेलामा चाहिँ अब लिभेर अन भन्ने भयो क्या. अनि त्यस्तै हो नि त्यतिखेर चाहिँ बेस्ट पार्ट चाहिँ यो मोबाइलमा पनि भोडाफोन नै थियो नि त. अनि टावरहरू पनि तिम्रो 2G त्यस्तो टिप्ने छैन. वाइफाई छैन त्यो त्यतिखेर थिँदै थिएन. लाइक
ट्रस्ट मी वेन आई से दिस दिँदै थिएन अलाडाला लाइक आई रिमेम्बर तिमी यहाँबाट साउथको सदरल्यान्ड सायर क्रस गरेर गएपछि चाहिँ यु अल कम टु साउथ कोस्टको चाहिँ म आइएम सो मलाई चाहिँ डिटेल्ड म्याप नै थाहा छ कि अहिले चाहिँ साउथ कोस्टको एरिया सो नौराबाट छुटेर यताबाट टक्क गएपछि वी गो टु जोबिस बे जोबिस बे होइन भने कम अल द वे फ्रम द राइट यु गो टु आलाडाला उल्लाडुला लेखा हुन्छ कम टु बाइटम्यान्स बे अनि त्यहाँनिर चाहिँ एउटा ब्रिजको ब्याटम्यान्सको ब्रिज क्रस भएपछि लामो सास लिएर चाहिँ अनि हुन्छ नि अनि सबै एउटा क्यारेक्टरकै मुभीको क्यारेक्टरमै छिरे जस्तो भयो हुन्थ्यो क्या लाइफकै कहाँ छु म के गरिरहेको छु अनि एम आई डुइङ राइट एम आई डुइङ रङ भन्ने मात्रै थियो कि हजुर भनेपछि त्यो टाइममा सो 10 years ago लेट्स अस्युम होइन गिभ अ टेक एउटा पनि नेपाली फेसेस थिएन म बसेको एरियामा त्यो ब्याट्सम्यान बाईमा ब्याट्सम्यान बेमा चाहिँ म ब्याक इन डेकेड हो 10 years ago होइन एक्ज्याक्टली 2050 यस अ डेकेड बिफोर 10 years बिफोर म त्यहाँ गएपछि चाहिँ सुरुमा आफू सेटल हुनु पऱ्यो नि त सेटल हुनु पऱ्यो तर ब्याट्सम्यान बेबाट एराउन्ड हाफ एन आवर टु 40 minutes दौडमा चाहिँ मरुया भन्ने ठाउँ आउँछ क्या त्यहाँ चाहिँ एकजना नेपाली रेस्टुरेन्ट थियो तर उहाँ चाहिँ अस्ट्रेलिया आएकै 40 years भइसकेको थियो क्या टाइम वी टकिङ अबाउट नाउ 50 years भयो भने चाहिँ नेटिभ अब लाइक त्यो इट वाज समथिङ एल्स ह्याभिङ अ च्याट विथ हिम पनि अनि अलिकति नेपाली अनुहारहरू चाहिँ त्यो एरियामा देखियो क्या अनि आफैलाई पनि ब्याट्सम्यानमा बस्ने बेलामा ल अब यतै सेटल हुन्छु कि यताउता भन्ने त्यो लङ त्यस्तो केही पनि सोचेको थिइनँ अनि गो विथ द फ्लो टाइपको थियो क्या एन्ड देन इट साउन्ड्स फनी तर देन आई रियलाइज only the dead fish go with the flow. 100%. Yep. If it was alive, the fish always try comes to fight back. against the wave. अनि त्यही भयो अनि ब्याट्सम्यान बस्दै जाने बेलामा अब मैले अब यो कुनै बेलामा हाम्रो फेरि नेक्स्ट पोडकास्ट इफ एभर ह्यापन्स एन्ड इफ इट गोज आई विल टक इन डिटेल तर म त्यो टक्क मेरो जर्नी नै भन्दाले भन्छु सिङ्गल टक्क विथ फुल अफ एनर्जी यो छोरा मान्छे ग्रन जिन्स ग्रन टिज ज्याक मोरोबाइक एकैचोटि 500 किलोमिटर टक्क लाएर पिस अफ माइन्डमा गएँ ब्याट्सम्यान बे स्टेड देयर फर 23 good months and things didn't turn out the way it has to अनि त्यसपछि त्यहाँबाट फेरि झोलै बोकेँ अनि ठ्याक्क मनपर्ने एउटा ब्ल्याङ्केटमा चाहिँ ल्यापटप हालेँ हेडसेट सब हालेँ टक्क लाएर मोबाइल गोजीमा हालेँ फेरि स्वाट त्यो लास्ट डे अझै पनि याद छ मैले थर्सडेको दिन बिहानको 10:15 अब यहाँ चाहिँ भने जस्तो हुन्छ तर 10:15 जस्तै भएको थियो किनभने 10:30 चाहिँ म काम जानुपर्ने हुन्थ्यो क्या आई ह्याड टु ओपन तर मैले मेरो सकिनँ क्या बाबु 23 months पछि मेरो भिजा वाज रिजेक्टेड त्यतिखेर होइन अनि अब माई नोमिनेसन वाज रिजेक्टेड अनि डिड एभ्रिथिङ मैले इट कस्ट मी अ लट है सबै कुराहरू गरेँ अब एक तरिकाले टाइम एक्सपिरियन्स मनी या अनि मेन कुरा तिमीलाई एनर्जी पनि चाहिँदो रहेछ कि अस्ट्रेलियाको 1-2 वर्षमै चाहिँ तिमी चाहिँ इन्फ्लुएन्स्ड भएर पोजिटिभ वेले होइन इन्फ्लुएन्स भएर तिमीले चाहिँ त्यो डिसिजन लिनु भनेको चाहिँ इट वाज अ बिग स्टेप फर मी पनि के किनभने बिग मुभ नि दाइ डेफिनेटली अनि कोही पनि छैन अब मेरो मेन कुरा भनेको प्यारेन्ट्स अब प्यारेन्ट्स वेयर भेरी वेल एजुकेटेड है उहाँहरूलाई कन्भिन्स गर्नु भनेको चाहिँ वन द लटरी टाइपको हुन्थ्यो कि जहिले पनि पऱ्यो किनभने दे न्यू वर आई वाज टकिङ एन्ड वेन सम वान नोज वर यु आर टकिङ दे आर सिरियसली लिसनिङ यु अनि मैले चाहिँ त्यही कुरालाई चाहिँ सिन्सियर अब्जर्भेसनमा राखेर होइन आई डिड एभ्रिथिङ द्याट आई कुड फ्रम माई एन्ड तर होइन एज आई मेन्सन बिफोर द थिङ्स डेफिनेटली डिन्ट टर्न आउट द वे आई वान्ट टु तैपनि लेट्स जस्ट पुट इट एज लाइक इट वाजन्ट मेन्ट टु बी होइन त्यो हाम्रो फेरि यहाँ म बुद्ध दाइले भने जस्तै के हार खानु के अरे हार्नु भन्दा नि हार्न मान्नु ठुलो कुरा हो मैले बिगारेँ भने आइम रियली सरी तर द्याट्स वाट द थिङ होइन फेलियर केही पनि होइन नि त तर जुन पोजिटिभ एनर्जीको साथ आउट डुइरहेको ठ्याक्क त्यो दिनबाट 10:15 AM है झोलासोला लिएर त्यसपछि ब्याट्सम्यान बेला यस्तो फर्केर हेलमेट त्यो मोमेन्टमा तपाईँको आइम ट्राइङ टु जस्ट पिक्चर माइसेल्फ इन द्याट होइन जस्ट एउटा ब्युटिफुल टाउनमा लगेँ मैले तिमीलाई म बाइक चलाइरहेको छु तिमी पनि पछाडि छौ होइन अनि सलो यु जस्ट फलोइङ मी होइन टक्क एउटा ब्रिज छ ब्रिज टक्क क्रस भएपछि चाहिँ अनि लामो सास फेरेर विल सी यु अगेन भनेर हिँडेछौ क्या र त्यतिखेर चाहिँ प्रमिस थियो सायद यो ठाउँमा चाहिँ म फेरि रेजिडेन्सी सर्ट आउट भएपछि आउँछु होला भने अनि अस्ति गइयो ठ्याक्क जाने बेलामा अनि ठ्याक्क त्यो त्यही एउटा लङ बिच भन्ने ठाउँ थियो त्यहाँ बसेँ अनि साइडमा मेरो पार्टनर ट्रिस होइन अनि थ्याङ्क यू ट्रिस है अब सबै कुरा अनि त्यसपछि होल फ्यामिली के बेस्ट पार्ट सुरज दाई ज्यास्मिन दिदी मेरो भाइ सागरे अनि बहिनी
अनि मेरो आफ्नै बहिनी होइन अनि इभन मम एन्ड ड्याड nice. सबलाई Yes. ब्याट्सम्यान पनि देखाउन पाएँ क्या दामी त्यो डेकेड अगो पहिला आफू एक्लै विथ अल दोज होप्स एन्ड ड्रिम्स यु वेन्ट देयर हैन सो सरी मम्मी ड्याड होइन मम्मी ड्याड हो मलाई अर्कोचोटि मैले भन्नु खोजेको होल फ्यामिली वेयर देयर obviously like first time जाँदा हजुर एक्लै हुनुहुन्थ्यो after a decade you go return to the same spot with like तपाईको दाइ भाउजू तपाईको आफ्नै भाइ बहिनी मिसेस भाइ बहिनी स्पेशल ट्रिस अनि किनभने पार्टनर 2000 अनि त्यसपछि फर्केर सिडनीमा आएँ अनि आउने बेलामा चाहिँ रियल स्टोरी हसल कहाँनिर भइदियो भने चाहिँ आई वाज रनिङ आउट अफ अप्सन्स के अस्ट्रेलिया त बस्नु पऱ्यो एन्ड देन अगेन ह्याभ टु गो ब्याक टु फेरि यो स्टुडेन्ट भिजा अप्लाई गर्नुपर्ने दिज एन्ड द्याटहरू फेरि कन्टिन्यू भइरहेको थियो गर्दा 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 फेरि त्यहाँनिरबाट पनि आई ट्राई टु के भन्छ नि फिगर इट आउट के हाउ टु सेटल डाउन एन्ड वाट नट अनि त्यसपछि सिडनीमा बस्दै गऱ्यौँ यताउता डुल्दै गऱ्यौँ इन्भेस्ट गर्नुपर्छ दाइ है यु निड टु इन्भेस्ट द्याट एनर्जी टु इफ यु वान्ट समथिङ इन यर लाइफ without effort it's not gonna come like no one's gonna give you hand it to on a platter so there's a that story but as you can see even though he went to a place called Batsman Bay by himself and stayed there for 23 months and it didn't turn out how he is supposed to be then he went back and he didn't end his struggle he could have just like fuck this it's not happening I can go back you know? Whereas like he didn't give up he's like alright I've got to find another way like just so I need this I've got to get it done like that's how I think I'm not trying to be sexist, but men, especially as a man, I know because I don't know how female feel because I'm not a female, I know. And I'm not trying to be sexist, I know, but I'm after perspective or definitely. As you can take an example from his life, like you could, if you want something, you just find a way. Fuck it. Definitely. अब आजको पनि अब यो हामी दाजुभाइ गफ गरिरहेछ नि त होइन वी कल इट अब इङ्ग्लिसमा वी कल इट पोडकास्ट है किनभने अब हामीले तर यो हाम्रो लागि भनेको इट्स भेरी एभ्रिडे थिङ भयो क्या तर आज त्यति फरक के छ भन्दा चाहिँ हाम्रो अगाडि चाहिँ क्यामराज भयो अनि वी वेयर के भन्छ एउटा इन्भिजिबल थर्ड वाल भनौँ न थर्ड अनि राम्रो पार्ट चाहिँ यही च्याट चाहिँ कहिले पनि यसरी भएको थिएन नि त सो आजै भयो सो आइम ह्याप्पी द्याट यु न्यू द्याट कि समवेयर कि लाइक होइन मेरो अलिकति स्टोरिजमा हियर एन्ड देयर छ तर इट वाज अ ब्युटिफुल जर्नी होइन सक्सेस डेस्टिनेसन होइन जर्नी हो भन्छ नि अनि त्यसैलाई किप कन्टिन्युङ भयो अनि गर्दै जाने बेला मान्छेहरू पनि भेटेँ होइन राम्रो राम्रो मान्छेहरू भेट्थेँ अनि उहाँहरूको कुराहरू सुन्थेँ अनि म चाहिँ फेरि गफ गर्न थालेपछि गफ गरिरहने टाइपको मान्छे भयो कि अनि तर बुझ्दै के जान्थेँ भने मैले तिमीलाई केही कुरा भनिरहेको छु भन्ने त्यो मेरो पर्सेप्सन हो क्या तर तिमीले मलाई केही कुरा रिप्लाई ब्याक गरेर भन्यो त्यो तिम्रो पर्सपेक्टिभ हो नि त सो वी निड टु एक्नोलेज द फ्याक्ट द्याट वी बोथ मे बी राइट होइन तर जस्ट बिकज आइ एम टेलिङ यु एभ्रिथिङ जस्ट बिकज वाट एभर आई थिङ्क मे नट बी अलवेज ट्रु द्याट इज ट्रु होइन जस्ट बिकज आई से इट जस्ट बिकज आई एम टेलिङ यु मे नट बी राइट हो यस्तै कुराहरू चाहिँ कसैले केही भन्दा यो गर त्यो गर अस्ट्रेलियामा यो दिज एन्ड द्याट भन्दा सुन्थेँ म सुक्का हाँस्थेँ किनभने चाहिँ आई गेट इट सबैको आफ्नो स्टोरी छ तर वी डोन्ट ह्याभ द सेम सुज के हाम्रो यत्रो ठुलो ओसनमा हामी सबै एक कुन्टा बोट लिएर हिँडिरहेछौँ कि कोही अगाडि छ कोही पछाडि छ फाइन बेस्ट पार्ट के हो वी अल ह्याभ अ सेम डेस्टिनेसन पुग्ने तैरेर मजाले पनि कसैको लागि लोटरी लाग्छ वेभ्सले एकैचोटि कहाँ पुऱ्याइदिन्छ भनेको कुरा चाहिँ कोभिडले पनि अब कतिलाई धेरै अपर्च्युनिटी पनि खुलायो कतिलाई भुलायो क्या होइन अनि त्यही हो अब बोटमा चाहिँ तिमी चाहिँ अब कसैलाई माछा मार्दै जान मन लाग्छ नयाँ नयाँ एडभेन्चर्स गर्दै होइन बोडीसोडी खेलेर त्यहाँ पुगिन्छ नि टाइपको हजुरले भन्न खोज्नु भएको इन अ वे चाहिँ एउटा चाहिँ त्यही मेन स्ट्रिम नै फलो गर्नुपर्छ भन्ने छैन इन अ वे होइन लाइक अब त्यही सबैजनाको जर्नी डिफ्रेन्ट हुन्छ होइन डेस्टिनेसन सेम होला तर रोड डिफ्रेन्ट हुन्छ जर्नी डिफ्रेन्ट हुन्छ कोही बाइकमा होला कोही साइकलमा होला कोही गाडीमा होला होइन अब यो भनेको चाहिँ मैले त्यही तिमीलाई हेर कि यो म के भन्दैछु भने जर्नी अस्ट्रेलियन जर्नीमा चाहिँ मैले हामी सबैजना हिँडिरहेछ नि त डुलिरहेछ नि त इट्स ओके टु टेक ब्रेक सम टाइम पनि यु क्यान इन्जोय द वे यु वान्ट टु बट यु निड टु कन्सिडर द कन्सिक्वेन्सेस अफ वाट यो जर्नी इज टेकिङ आफ्टर तिमीले गरिरहेको कुराहरू तिमीलाई चाहिँ यो गर्नुपर्छ भन्ने थाहा छ नि त अनि त्यही भएर त्यसैमा स्टिक्ड भएर अनि यु क्यान बी एम्बिसियस के अनि टक्क सिडनीमा आएँ सिडनीमा आइसकेपछि फेरि एउटा रेस्टुरेन्टमै काम गरेँ अनि त्यही भयो रेस्टुरेन्ट म्यानेजर अनि त्यसपछि यताउता काम गर्दाखेरि चाहिँ अब हुन्छ नि मेरो पर्सनालिटी भन्दा पनि एउटा आइडेन्टिटीले चाहिँ के बनाइसक्यो भने चाहिँ ओके बोल्ड फियरलेस अनि फ्रन्ट म्यान
टक्क अनि त्यो गर्दाखेरि चाहिँ लट अफ पिपल वुड कम एन्ड टेल मी hey you should be in real estate I'm like okay sounds fun maybe time would come and maybe हामी दाजुभाइ कुरा गर्दा नि तिमीले भन्थे त्यतिखेर few people have even told me that अनि मैले भन्थेँ what if I tried होइन मैले ट्राई गरेँ भने maybe it can go further तर गर्दै जाँदा चाहिँ फेरि सिचुएसन मेक्स यु अ डिफ्रेन्ट पर्सन होइन कहिलेकाहीँ चाहिँ अनि सिडनी यताउता गर्दा गर्दै 2018 17 16 सालमा बढ्दै गयो सिडनीमै छु पढाइ काम फेरि म सिडनी फेरि फर्केर एकचोटि एसफिल्डमै आएर बसेँ कहिले एसफिल्ड अनि एसफिल्डमा चाहिँ सुरुमा दाइ भाउजूले नै मलाई फेरि आऊ यतै बस भन्छु अनि बिस्तारै चाहिँ 1 बेडरुम अपार्टमेन्ट लिन पर्यो रेन्टमा एसफिल्डमै अलिकति पर इट्स वाज राइट नेक्स्ट टु एउटा क्वेसन समर हिल त्यो टाइममा रेन्ट कति थियो ए मैले 1 बेडरुम 390 विक तिर्थेँ यार त्यो टाइममा 390 भने चाहिँ अहिले कति होला त है सिडनीमा एक्सपेन्सिभ होला 390 अलिकति मात्रै नि होला त टन्नै होला नि दुईटा काम गरिरहेको थिएँ किनभने बिहान चाहिँ एउटा दामी थियो तर है मेरो रुटिन चाहिँ प्यानकेक्स अन द रक्स भन्ने छ नि त्यहाँ चाहिँ मैले 7 to 3 जस्तो सिफ्ट गर्थेँ अनि ठ्याक्क बाइक स्टार्ट खास अहिले पनि छ त्यो ठाउँ छ अझै पनि छ तर हामी अहिले चाहिँ त्यो मुभ भएर अर्को डिफ्रेन्ट स्ट्रिटमा आएको छ क्या बट स्टिल द रक्समै हो होइन अनि त्यसपछि प्यानकेक्स अन द रकमा चाहिँ मलाई चाहिँ हाम्रो नेपाली अब जताततै उहाँले चाहिँ के हेल्प गरिदिनु भयो भने 7 to 3 त्यहाँ काम गरेँ होइन प्यानकेक्स अन द रकमा टक्क खासा चाहिँ खाएँ त्यहाँ एउटा सिफ्ट हुन्छ नि त सिफ्ट सकिएपछि मिल टाइपको खाएर बिचमा ब्रेक भयो अनि त्यही ब्रेकमा चाहिँ बाइक चलाएर फेरि आई युज्ड टु गो टु न्यू टाउन ब्यामिनो टोरिनो भन्ने रेस्टुरेन्टमा काम गर्थेँ होइन अनि ठिकै भयो दामी पनि भयो एउटा जर्नीमा अनि टक्क लाएर दुइटा काम थियो त्यो वाज इट वाज अफोर्डेबल फर मी होइन इट वाज अफोर्डेबल अनि कति छ कि कुराहरू तर आज एकैचोटि सबै गर्न मिल्दैन वी क्यान एक्सटेन्ड इट है तर त्यो अहिले सबै मेमोरिज फ्ल्यासब्याक भइरहेको छ कि के भयो कस्तो भयो होइन अनि गर्दै जाँदा चाहिँ म ठ्याक्क 2018मै आएँ होइन अब 13बाट 18मा टक्क आउने बेलामा चाहिँ गर्दै जाँदा चाहिँ ठ्याक्क एक दिन चाहिँ हाम्रो समीक्षा दिदी भन्थेँ मैले उहाँहरू भनेको चाहिँ पोखराको बालोदय बोर्डिङ स्कुलको प्रिन्सिपलको छोरी भइसिन्छ क्या उहाँ चाहिँ दिदी होइन हामीहरू चाहिँ नेपालमा चाहिँ सँगै पढ्यौँ तर उहाँ एक बेस्ट सिनियर दिदीले चाहिँ ट्रिसलाई एकचोटि उहाँहरू बेस्ट फ्रेन्ड भइसिँदो रहेछ अनि मेरो पार्टनर चाहिँ उहाँ ब्याचलर्स इन्डियामा पढेर आएर अस्ट्रेलिया 2015 कि 16मा आएको हो ट्रिस पनि है अनि 2018मा ट्रिसलाई भेट्यो अनि सी वाज डुइङ मास्टर्स हारिहाल्नु भयो बोलेन त्यतिखेर अनि उसलाई ट्रिसलाई भेटेपछि देन वी मेट अनि हामीले भेट्दै जाँदा समय बिताउँदै जाँदा चाहिँ कायमा गयौँ किनभने मलाई साउथ कोस्ट इट वाज भेरी क्लोज टु अनि कायमा वाज अलवेज सम लाइक त्यो आई फिल सेरेनिटी क्या त्यो ठाउँमा एकछिन बसेपछि देयर इज अ ट्राङ्क्युल के अरे भाइब्स होइन अनि आनन्द बस अनि त्यहाँ चाहिँ आई क्यान बी सो ओपन अप के म एकछिन बसेँ ट्रिसलाई मैले मेरो होइन रिगार्डलेस पहिलाको डुज एन्ड डन्स मैले ट्रिसलाई चाहिँ आई वाज भेरी लोयल सबै स्टोरी भने सरर लाएर सब स्टोरी भनेपछि अनि सी जस्ट स्माइल किनभने चाहिँ उसलाई पनि अब अहिलेसम्म कसैले त्यत्रो स्टोरी भनेको थिएन ल वी मेट अनि एकदम पर्सनली चाहिँ कुरा गर्दै जाने बेलामा समवेयर अनि वी गट कनेक्टेड थिङ्स अल वेन्ट गुड दिस एन्ड द्याट अनि एकदम हम्बल बनायो त्यो जस म आज जे पनि छु जस्तो पनि हजुरहरू भनेपछि 18मा भेटेर अनि हजुरहरूको बिहे चाहिँ नेपाली बिहे चाहिँ हाम्रो 24मा भयो तर अब बिचमा 24 गोरा त भइहाल्छ अनि त्यसपछि 2018 वाज भेरी इम्पोर्टेन्ट फर मी किनभने 2018ले मेरो होल जर्नीलाई नै यस्तो डाइभर्ट गरिदियो कि अनि एउटा क्वेसन ल दाइ तपाईँको जर्नीकै रिलेटेड नै हो विच आई हेभ एक्सपिरियन्स एज वेल So the difference between while you are single and you know exploring in a foreign land without any proper partner and then having a partner after 2018 so how would you like describe this एउटै सेन्टेन्समा भन्नु पर्दा चाहिँ यसरी बुझौँ न ट्रिस र म हामीहरू ल है वी हेभ टु बी टुगेदर भनेर भनेपछि चाहिँ देयर इज अ रिजन टु गो होम हुन्थ्यो क्या सिङ्गल हुँदा चाहिँ कस्तो नि घर अब खाऊ एक्लै होइन त्यो त्यस्तै लोनलिनेस लोनलिनेस भन्दाखेरि पनि भेरी आइसोलेटेड घरमा चाहिँ यु हेभ सेम ओल्ड रुटिन तर वेन यु हेभ सम वान एट होम यु भनेपछि ल है अलिकति चाहिँ टक्क देयर इज अ रिजन नयाँ कुरा क्या लाइक कस्तो नयाँ कुराहरू नयाँ साइड अफ मी पनि देखियो क्या म यस्तो पनि रहेछु यार भन्ने होइन अब त्यो पार्ट पनि भयो अनि त्यसपछि अब म आज जे छु इट्स बिकज अफ माई फ्यामिली होइन तर फनी स्टोरी चाहिँ कस्तो हो रहेछ भने ट्रिस इफ यु गेट म्यारिड विथ यर पार्टनर सी इमिडिएटली बिकम्स यर इमिडिएट फ्यामिली के
हेर न पार्टनर जस्तो ब्लड होइन तर इमिडिएट फ्यामिली हुन्छ नि त अनि ऊ अब लाइफमा आइसकेपछि चाहिँ वी अल डिसाइडेड वी आर गोना बी टुगेदर भन्ने थियो अनि थ्याङ्क्स उसलाई सबै कुरामा चाहिँ सी सपोर्टेड मी मैले सब भने नि त यताउता भन्दाखेरि चाहिँ अब त्यो रेस्टलेस जर्नीहरूदेखि लिएर होइन अब सबै कुरा थियो अब कहिले अब यही कुरामा जोडिया 2016मा अब आई वान्टेड टु गो टु युरोप सब छोडेर बाइक साइक सब दाइहरूलाई दिएर म चाहन्छु भने भएन इट डिडन्ट टर्न आउट होइन अनि फेरि अब अस्ट्रेलिया गर्नुपर्छ यता भयो त्यहाँबाट चाहिँ 2018 पछि चाहिँ त्यही हो अनि क्रिस र म सँगसँगै भयौँ अनि टिल डेट अनि वी आर हुन्छ नि भेरी ह्याप्पिली प्लानिङ एभ्रिथिङ इन आवर लाइफ यो कुरा भइरहेछ त्यही होइन अनि 18 पछि 20सम्म चाहिँ इट वाज ओके हाम्रो 2 वर्ष मैले नि फुल टाइम जब गरेँ त्यसपछि 2018मा चाहिँ ट्रिसले मास्टर्स पढेर भ्यायो अनि उसको फन्नी स्टोरी यहाँ चाहिँ एकदम धेरै कमलाई थाहा छ आज मिडियामै भन्छु अनि ट्रिसको ग्रेजुएसनमा चाहिँ मम्मी माइजू र हजुरमुवालाई उसले इन्भाइट गरेको थियो कि अनि म चाहिँ अब अभियसली अब वेवर अब भनौँ न हामीहरू अलरेडी इन रिलेसन भएर हामीहरू वेवर अल सेटलिङ डाउन होइन अनि ट्रिसको अर्को साथी भावना पनि थियो भावना इज फनी गर्ल है अनि सी लिभ्स इन डार्विन नाउ सी इज सो कन्ट्री वुमन नाउ है आई लाइक इट अनि सी न्यू इट तर उहाँहरूसँग भेट्दाखेरि चाहिँ अब त्यो कन्सियस भइसकेको छ नि त अनि त्यो उहाँको म ज्वाइँ भयो नि त अनि बाबु के छ होइन अब म एउटा फोटोग्राफर भएर गएको छु कि फेरि ट्रिसको ग्रेजुएसनमा आम जस्तो फोटोग्राफर होइन अब त्यो प्रोफेसनल्ली पनि होइन कि क्यामेरा लिँदैमा फोटोग्राफर हुन्छ नि चिकचिक हुन्छ नि त झिल्के के अनि सोच न त्यतिखेर नि यङ होइन टक्क अनि फेरि एकदम राम्रो बन्नको लागि चाहिँ बाइक साइक साइडमा राखेर एकदम त डिसेन्ट के एकदम डिसेन्ट यताउता भएर त्यसरी नै एकदम उहाँहरूलाई भेट्छ यताउता भेट्दा चाहिँ अनि झन् मोर क्लोजनेस भयो क्या अब ओहो फ्यामिली उसको फ्यामिली देख्दाखेरि चाहिँ मलाई पनि मनमा हुन्छ नि त मेरो फ्यामिली पनि देखाउँछु किनभने अस्ट्रेलिया चाहिँ 2014मा एकचोटि नेपाल गएपछि अस्ट्रेलिया गएको थिइनँ कि सो अस्ति भनौँ न फ्यु इयर्स 2 इयर्स ब्याक कति हामी नेपाल जानेवाला चाहिँ म नेपाल 8.5 वर्षपछि गएको थिएँ कि अनि त्यो स्टोरीमा पनि लान्छु अनि त्यही भयो फ्यामिली यताउता गर्दा अनि वी स्टार्टेड उसले पनि क्युआइबी भन्ने ठाउँमा चाहिँ एडमिन एन्ड एसिस्टेन्टको काम पायो अनि भेरी रिलेटेड टु हर कोर्स अनि मैले चाहिँ एउटा रेस्टुरेन्टमै काम गरेँ म हस्पिटालिटी ब्याकग्राउन्डमै थिएँ नि त द्याट्स वेयर आई वाज अलवेज बिन अनि इभन नाउ होइन अहिले पनि त्यसैलाई कन्टिन्युटी दिएछु वाइ आई टेल यु सुन अनि कामसाम गऱ्यौँ अनि 2 इयर्स हाम्रो चाहिँ कस्तो भने वर्क लाइफ ब्यालेन्स मिलाउनै अलिकति गाह्रो भएको थियो कि किनभने सी हेज लाइक विकेन्ड अफ अनि म पनि अब आफ्नो टाइम मिलाउनु पर्ने तर समवेयर वी वर ओके किनभने एभ्रिथिङ इज टेम्पोररी भन्ने थियो क्या भन्नु एभ्री सिङ्गल थिङ इज टेम्पोररी इभन प्रायर द स्टेट जुरुको उड्दाखेरि पनि कहिलेकाहीँ साउन्ड्स हो र टाइपको तर थ्याङ्कफुल के न्यू डे होइन अब इट्स नट त्यो कुनै मिडियाबाट इन्फ्लुएन्स भएर भनेको वर्ड होइन कि कहिलेकाहीँ आफ्नै वर्डहरू हुन्छ नि त्यो आफूलाई यु क्यान रिलेट विथ यु क्या अनि गरेँ अनि 2 वर्ष हाम्रो त्यस्तै भयो देन वी डिसाइडेड अनि हामी सँगसँगै बस्यौँ मेरो बहिनी आयो है बहिनी पनि आयो 2019तिर आयो क्या बहिनी आउने बेलामा झन् ठुलो जिम्मेवारी भयो क्या बहिनी र म चाहिँ हो बहिनी चाहिँ अब मेरो बहिनी चाहिँ जन्मेर अलिकति केही समय नेपाल बिताएर बहराइन नै मम बाबासँग पढ्यो सो सी वाज मोर मिडल इस्टर्न नेपाली हु केम टु अस्ट्रेलिया अनि कस्तो ग्याप के एउटा त जेनेरेसन ग्याप भयो कति सोचेरै बोल्नुपर्ने टाइपको किनभने अब अहिले त त्यस्तै छ सो के अरे के भन्छ अरे इनोभेटिभली ट्यालेन्ट के अनि दे नो वाट दे आर डुइङ भन्छु नि मैले तर कहिलेकाहीँ भन्नु नै पऱ्यो नि अनि बहिनीसँग बस्दा चाहिँ झन् रमाइलो लाउनु लाग्यो अनि ट्रिसलाई मैले भनेँ अनि वी लिभ लाइक अ भेरी गुड फ्यामिली अनि यस्तो चाटपटमा सर्व आउनेहरूलाई नि वी गुड अनि 19 को बेलामा चाहिँ आई थिङ्क इट वाज 19 म चाहिँ फेरि बहराइन जानु पऱ्यो मेरो दाँतको ट्रिटमेन्टको लागि म बहराइन गएँ आएँ अनि ट्रिसलाई पनि घुमाउने भन्ने थियो सो बाली र सिङ्गापुर घुम्यौँ इट वाज फाइन द्याट वाज आवर फर्स्ट ओभरसिज जर्नी टुगेदर अनि इट वाज गुड 2019मा वी ट्राभल टु बाली एन्ड सिङ्गापुर सो फर्केर आयौँ फर्केर आउने बेलामा चाहिँ त्यही फेरि वर्क लाइफ यस्तै कन्टिन्यू भइरहेको थियो अनि
त्यही हो यार अब चाहिँ जोड्दै जाने बेलामा चाहिँ अनि अब अस्ति नै तिमीले मलाई अब आउट अफ मिडिया सोधेको थियौ न्यू कासल आउने डिसिजन चाहिँ अब सिडनीबाट चाहिँ अब एउटा रेजिडेन्सीकै कुरा आयो फर्स्टमा त अब यत्रो भइसकेपछि सेटल डाउन हुनुपर्छ भन्ने भयो नि त अनि ट्रिसको पनि लगभग पोइन्ट्स यताउता जोड्दाखेरि चाहिँ लगभग 105 पोइन्ट्स भइसकेको थियो कि अनि आई डिड माई स्किल एसेसमेन्ट सबै पनि म पनि 85-90 पोइन्ट्सतिरै बसिरहेको थिएँ कि तर सिडनीमा अलिअलि गाह्रो भयो रिजनल आयौँ यताउता गऱ्यौँ गर्दै जाने बेलामा चाहिँ म पनि अब यही न्यू कासल एरिया है अब लेक मकोरी एरियामा चाहिँ काम गरेँ अब इन हस्पिटालिटीमै किनभने त्यही नै थियो अप्सन्स हामी दुइटैले स्ट्रगल गर्दै थियौँ नि त सो उसले गर्यो मैले गरेँ अनि फर्चुनेटली थिङ्स टर्न आउट गुड अनि 2021मा हामी आएपछि 21मा वी गर अल नोमिनेटेड एन्ड वाट एभ्रिथिङ 2022 भिजा वाज ग्रान्टेड अनि त्यसपछि लाइफ सब सेटल भयो अब चाहिँ अनि ठ्याक्क लामो सास फेरेर एज यु क्यान सी लाइक तपाईँको स्टोरीबाट हजुर लाइक हजुरलाई अलमोस्ट लाइक 11 years not exactly 11 I'm assuming 9 good years yeah nearly 9-10 years लाग्यो settle down हजुरलाई despite all those पनि हैन despite all those hindrances I went through अनि त्यही हो हिम्मत नहार्नु टाइप हो किनभने के छ यार लुज गर्न लाइफमा एउटा कुरा त अस्ट्रेलिया आइसक्यो आउने बेलामा रित्तै आऊ लिभ योर ट्राभल चेक्स असाइड के द्याट इज जस्ट नट त्यो एउटा त्यही थियो अहिले पनि देयर इज नथिङ टु लुज गिभ इट गयो भन्ने थियो यत्रो दुःख गरेँ त्यो दुःख भन्ने चिज त एभ्री ह्युमन लाइफ हो होइन उसमा भने जस्तो के अरे हजुरको गीतामा भने जस्तो कि ह्युमन बिइङ भएपछि कर्म गर्नुपर्छ हरेक एउटा रोल हुन्छ होइन अनि हाम्रो अहिलेको यो मोडर्न कर्म नै हो क्या लाइक होइन अब पहिला क्षेत्रीहरूले वार गर्थ्यो ब्राह्मीणहरूले पूजा गर्थ्यो हुन्छ नि त्यस्तै भने जस्तै अब अहिलेको मोडर्न योमा चाहिँ वी अल डु दिस यही अब के हो मेन भनेको आई थिङ्क इट्स फर मोर एभ्री वान वान्ट्स अ बेटर लाइफ फर्स्ट अफ अल होइन अनि त्यही अब यो ठाउँ अस्ट्रेलिया आइ एम अल्सो भेरी फर्चुनेट टु बी हियर होइन आइ एम भेरी थ्याङ्कफुल टु द ल्यान्ड टु द पिपल फर गिभिङ दिस अपर्च्युनिटी टु अस होइन तर अब अहिलेको त्यही हो गोलहरू चाहिँ डिफ्रेन्ट छ क्या होइन अब पहिलाको जमानामा त्यही 1600तिर भनौँ न होइन त्यो अब जङ्गलतिर पठाएर ल आज केही मारेर लिएर भने जस्तो गोल त्यो मारेर लिएर आउनु थियो भने होइन आजको गोल लाइक अब द गोल्स हेज चेन्ज अब अहिलेको गोल चाहिँ लाइक हुन्छ नि कसैको घर किन्ने होला होइन कसैको पिआर पाउने होला कसैको अहिले टेम्पोररी लाइक अबको 6 month पछि कलेज फी कसरी तिर्ने होला होइन सबैजनाको आफ्नै गोल हुन्छ तर ननदिलेस स्ट्रगल र त्यो कन्टिन्युटी होइन हजुर कन्टिन्युटी चाहिँ एभ्री डे यु वेक अप फ्रम द बेड होइन लाइक जस्ट you've got to push yourself out of the bed होइन त 100% होइन यु डोन्ट डु इट अनि वाट्स न्यू इन द्याट हो क्या फेरि सेम भयो नि त अघि नै मैले मोनोटोनस भयो नि त त्यही त अनि त्यही हो अनि जब यहाँ रिजनल आइसकेपछि अब भाइ के अरे राम्रो पार्ट चाहिँ सुरुमा हाम्रो सौगात भाइ यु नो हिम भेरी पर्सनली होइन आई थिङ्क उसले सौगात बिनी एपिसोड 3 आई थिङ्क उहाँले के अरे भाइसँग पनि बसेँ गुड म्यान होइन भेरी गुड म्यान अनि यताउता सपोर्ट गर्ने सबै कुराहरू भयो मस्ती भयो त्यसपछि इभेन्चुली गट टु नो यु अनि वान अफ माई पर्सनल फेभरेट पर्सनमा तिमी पर्छौ किनभने यु हेभ अ भेरी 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 डिस्टिङ पर्सनालिटी के अनि विच लट अफ पिपल विल एडमायर बिकज यु आर हु यु आर यु डोन्ट ह्याभ टु बी हु सम वान वान्ट्स टु बी के यो बुझ्यौ नि यो रियल अनि हामी दुईजना बिच कस्तो कुरा भइदिन्थ्यो भने चाहिँ अब एक्ज्याक्टली भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन द्याट वी युज्ड टु हैव वी युज्ड टु वर्क टुगेदर हैन स्मोकिङ जोस व्हिच इज क्लोज्ड अनफर्चुनेटली नाउ हैन वी डोन्ट वर्क देयर एनीमोर बट वी हैव आवर वन्डरफुल मेमोरिज देयर डेफिनेटली त्यो लाफ्ट तपाईँ म अनि सौगात वी थ्री अफ अस युज्ड टु वर्क दाइ भित्र किचनमा शेफ एज अ म्यानेजर वेल ही युज्ड टु अपरेट द होल he was our manager who was operating the whole restaurant so Smoking Joe was more like pizza and pasta place for the viewers अनि दाइले चाहिँ होल एभ्रिथिङ लाइक रोस्टरदेखि लिएर पेचेकदेखि लिएर फुड कस्ट एभ्रिथिङ अनि प्लस अन टप अफ द्याट दाइले वान अफ आवर मेट सौगातलाई पनि विज अलरेडी बिन ही लाइक एपिसोड 3 मा ही टट हिम अ लट अफ थिङ्स लाइक
in kitchen होला हैन with not even I think I'm pretty sure like he also acknowledges it but like building his character on top of that हुन्छ नि your personality like how you present yourself to the world देखि लिएर a lot of things that तपाईले contribute गर्नु भएको छ हैन it means a lot बाबु thank you for getting highlighting that हैन म त्यही भएर very motivate I'm think like personally I don't know for the viewers for यो split like 1 hour मा तपाईलाई with the camera lens बाट हैन understand गर्न गाह्रो हुन्छ होला तर as a person that म तपाईलाई चिनेको छु नि त हैन so I feel like you're a very you're very motivational thank you means a lot like हुन्छ नि very motivational character very interesting on top of that हैन हजुर thank you हजुरको अब त्यही भएर त यो हुन्छ नि हजुरलाई म रिक्वेस्ट गरेको थिएँ प्लिज त्यहाँ आइदिनु पर्यो होइन होइन मिन्स अ लट बाबु एन्ड आई पर्सनली वान्टेड टु बी हियर मोर लाइक एउटा कस्तो भने हामी पोडकास्ट गर्ने भन्दा पनि दाजुभाइको यस्तरी सोलो टक दिस इज द फर्स्ट टाइम द्याट सोच न आई थिङ्क इट्स रेयर दिस डेज कि कोही मान्छेसँग बसेर 1 घन्टा यु आर टकिङ नन स्टप एबाउट लाइफ मोटिभ मोटिभेटिङ 100% एन्ड ह्युम्यानिटी एक्सपिरियन्सेस तपाईँको स्टोरीज अनि सर्टन विल्स अफ लाइफ हो क्या यो अनि राम्रो पार्ट त्यही तिमीले भने जस्तै गरेर बाबुहरू भेटेँ अनि तिमीलाई भेटेँ त्यसपछि सनी सर आई गट टु नो हिम अनि इभेन्चुली हाम्रो यहाँ मैले आफू जस्तै जसले त्यस्तै पाउँछ भनेर आएको चाहिँ केटाहरू भेट्दै जाने बेलामा वी सी कमन थिङ्स होइन अनि एउटा एज अ म्यान अब सबैको आफ्नो हबिज हुन्छ नि त होइन सबैको एक्ज्याक्टली राइट वर्ड जस्तै मैले फेरि यही कुरा जोडेँ मेरो पार्टनर ट्रिस अब ऊ चाहिँ सी इज मोर इन्टु बुक्स नि त उसले सी रिड्स बुक्स लाइक एनी वान उसको आफ्नै बुक्सको पनि इन्स्टाग्राम पनि छ होइन सी लभ्स द्याट होइन अनि मलाई सोच्थेँ कि मैले ओ माई म्यान लाइक सम वान सुड बी रियली प्यासनेट रिडिङ बुक्स अब यत्रो धेरै पानाहरू अनि लट टु से कस्तो इन्टिमेटिङ हुन्छ होला भन्ने थियो होइन अनि म चाहिँ आम अ मुभी फ्रिक होइन त अनि वी अलवेज टक अनि मोर लाइक म मेरो आफ्नै मुभीको जनरर्सहरू भयो गोइङ टु डिरेक्टर्स अनि हामीले त्यही कुराहरू गर्दाखेरि अनि अब यो चाहिँ हाम्रो अफ टपिकको सिचुएसन्स भयो नि त अनि भाइहरूलाई भेट्ने बेलामा अब यो सबै जर्नी पछि चाहिँ जब सन्दीपलाई भेट्ने बेलामा चाहिँ अनि मैले त्यही मुभीहरूको कुरा गर्थेँ इन्टरस्टेलर एउटा क्वेसन ल तपाईँलाई प्लिज हजुरको बेस्ट मुभी like if you got I mean obviously there's like heaps you can't give one specific होइन तर one that has impacted your life wow impacted my life like I mean obviously कतिले गरेको हुन्छ तर the one that has like really हुन्छ नि I think ठ्याक्कै यही नै मुभी भनेर त भन्दिनँ तर you can add 5 let's add 5 एक्ज्याक्टली हो ल भयो भनेर भयो भने चाहिँ म त्यो फेरि यो होला त्यो होला मेरो आफ्नो पर्सनल्ली मलाई चाहिँ त्यो वे भन्ने टाइपको चाहिँ फर्स्टमा चाहिँ आई थिङ्क के अरे जोकर होला होइन अन्त जोकरको भयो किनभने हिथ लेजरको मलाई चाहिँ द वे हि क्यारिड हिम होइन अनि प्लस चाहिँ डार्क नाइट राइजेस वाज समथिङ एल्स फर मी के अनि त्यो हेरेँ मैले त्यो एउटा भिलेन भयो नि त अनि त्यसको डायलग्सहरू अनि आई एडमायर हिम जस्ट लाइक द्याट के त्यो आफ्नो पर्सनल फेभरेट्स भयो अनि गुड विल हन्टिङ चाहिँ मेरो लागि एकदम स्पेसल छ किनभने चाहिँ नट जस्ट बिकज आई लभ रबी विलियम्स होइन रबिन विलियम्स यताउता भन्दा पनि म्याट डिमन पनि हो भेरी नाइस एक्टिङ बेन एफ्लेक पनि थियो होइन त्यही त अनि त्यसपछि गर्दै जाँदा के अरे इन्टरस्टेलरले त अब मैले सोच्ने तरिका नै चेन्ज गरेँ किनभने म्याथ्यु म्याकनले त्यसले जस्तो त्यो एक्टिङहरू त्यो मुभीको कुरा आयो नि त्यो सबै गर्दाले हो समथिङ एल्स म्यान लाइक जति मुभी सिरिजहरूमा त अब यु नो द्याट आई डेफिनेटली नेम इट होइन पेकी ब्लाइन्डर्स यो भइहाल्यो अनि त्यसपछि इभन डार्क भन्ने एउटा सिरिज अब त्यो जर्मन छ डार्क नेटफ्लिक्समा छ माइन्ड बेन्डिङ मुभिज है अनि त्यही क्यारेक्टर्सहरू त्यही यार अब त्यति हेर्दाखेरि चाहिँ अब एउटालाई चाहिँ कस्तो भने त्यो मुभी यताउता हेर्दाखेरि चाहिँ आफूलाई त्यो कुराहरू आउँथ्यो नि त अनि तिमीसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो यस्तो दामी कमन कुरा हुन्थ्यो कि अनि टाइम गएको पनि थाहा नहुने त्यस्तै खालको अनि म्युजिकको टेस्टमा पनि त्यस्तै भयो आई मिन कति वी युज टु ओपन अराउन्ड लाइक व्हाट 12 11 हैन आई मिन obviously I used to be a late because नाइट गरेर हैन अहिले त लेट चाहिँ सधैँ तिमीसँग बस्दा नि मैले पेसेन्स चेक चाहिँ हुन्थ्यो तर आई वाज अलवेज अ फनी गाय के रिसाउँदा नि हाँस्ने टाइपको थियो नि त हजुर एनर्जी ल्याउनु हुन्थ्यो क्या दामी त्यो चाहिँ खतरा किनभने बिकज इमेजिन नाइट शिफ्ट गरेर यु कम टु द्याट डे अनि त्यहाँ काम गरेर हुन्छ लास्ट लथार्जिक भएर हुन्छ नि त तर तपाईँ यु युज टु ब्रिङ द्याट फ्रेस एनर्जी हुन्छ नि सो द्याट काइन्ड अफ गेट्स पास्ड अन के तपाईँले अनि एनर्जी कुड आई थिङ्क एनर्जी इज समथिङ इट्स
इट क्यान मोटिभेट एनी वान होइन लाइक जस्ट भाइब्स भन्छ नि पिपलहरूले होइन लाइक यो मान्छेको भाइब अलिक मन परेन मलाई भने जस्तै हजुरको एनर्जी चाहिँ अलिकति मोर ऊ हुन्छ क्या इन्थुजियास्टिक मोटिभेटिङ फ्रेसनेस ल गरौँ गरौँ गरिहालौँ हुन्छ नि अलि तर त्यही हो अब तर इट डिपेन्ड्स अब कसैको चाहिँ अब लेट्स से कोही त्यही हो कि रिसेप्टिभ इज द वर्ड आई अस्युम होइन रिसेप्टिभ लाइक तपाईँ त्यस्तो खात्र एनर्जी लिएर आएको छ whether I'm willing to accept that होइन त्यो छ भने I'll probably give you the same feedback तर if I'm in a very negative अलिकति स्यालो डिप्रेसिभ स्टेट अफ माइन्ड त्यस्तोमा छ भने त्योसँग त्यो एक्ज्याक्ट वेभ लेन्थमा कनेक्ट हुन सक्दैन होइन फिडब्याक दिन मिल्दैन ब्लेन्ड इन हुँदैन होइन इट अल डिपेन्ड्स अल द्याट बट एनिवेज हजुरको एनर्जी चाहिँ लाइक हुन्छ है गरिहालौँ ल फ्रेसनेस होइन अनि इभन तपाईँले पनि भन्नुभयो कोही कोही भाइले भन्छ दाइ के खाएर आउनुहुन्छ बिहान बिहान सो इभन न क्या अब इभन अब हाम्रो एकजना दाइ प्रभु गुरुङ दाइ अहिले हि इज एन एक्जिक्युटिभ सेफ अफ कासानोभा होइन अनि दाइसँग पनि कुरा गर्दा यसले चाहिँ भन्दै कि बिकज वी वर्क टुगेदर फ्रम 2018 अनि आई थिङ्क त्यो 7 वर्षसम्म मान्छेलाई देख्दा चिन्दा 7 वर्षसम्म स्टडी भयो नि त पर्सनालिटी मेरो अनि यो चाहिँ हो बुढो भइ छ होइन म चाहिँ जहिले यो भयो त्यस्तो हुँदो रहेछ तर इन सेइङ द्याट मेबी पोजिटिभली एडमायर गरे हो अनि आई अलवेज रेस्पेक्टेड द्याट पनि त्यही भएर चाहिँ वेन टाइम गोज अन एन्ड वी स्टार्ट रेस्पेक्टिङ अल आवर थिङ्स के त्यो जति पनि कुराहरूलाई भ्यालु दिनुपर्ने एउटा नर्म्सको कुराहरू आउँछ नि त अनि वी जस्ट गेट टु इट अब अनि त्यही कुरा भने मलाई चाहिँ कस्तो थियो भने चाहिँ अब तिमी यही कुरा जोडे अब तिमीसँग काम गरेँ अनि त्यो कस्तो कुरा लाग्थ्यो भने मलाई मेरो मनमा के हुन्थ्यो भने आई नो वी विल नट वर्क टुगेदर फर अ लङ टाइम भन्ने हुन्थ्यो क्या सधैँ म जोसँग पनि काम गर्छु म जोसँग पनि आबद्ध हुन्छु नि चाहे त्यो कार्य उसमा स्तरमै किन नहोस् अथवा चाहिँ चाहे त्यो आफ्नै लाइफसँग कुनै एसोसिएटेडकै कुरा नहोस् जिन्दगीमा जति मान्छे पनि तिमी भेट्छौ बोल्छौ अनि त्यो हुन्छ खाले चाहिँ के सोध्छु भन्ने चाहिँ जहिले पनि पहिला गुड डिड्स अगाडि आउँछ क्या मेरो तिमीले मेरो लागि गरेको राम्रो राम्रो कामहरू अगाडि आई कान्ट जस्ट जज यु फर द रङ थिङ यु जस्ट डिड आई हेभ टु जज यु फर अल द बेस्ट थिङ यु हेभ डन होइन त्यो कुरा अनि भर्खरै केही कुरा भइरहेछ र त्यसले तिम्रो स्टेट अफ माइन्ड चेन्ज गरेको भने ह्यापन स्ट्यान्ड्स हो क्या त्यो यु क्यान जस्ट बी अ डिफ्रेन्ट पर्सन बिकज अफ ह्यापन स्ट्यान्ड्स अनि मैले त्यसरी क्यारी गर्छु क्या आफूलाई अब जस्तै फर एन इक्जाम्पल अब सौगात अघि त्यही हाम्रो भाइ छ मैले यो नाम हामीले लिइरहेको छौँ इट्स अ भेरी कमन फर अस सौगात शनिमा हामी बस्दाखेरि रातिको 1 बजिरहेको थियो होइन टक्क शनि सरले चाहिँ हातमा टक्क फाएर हानेर ढक्क लाएर अनि टक्क हामी बसेर अनि मैले पुरै कुरा गरेँ कि वी निड टु डु दिस एन्ड द्याट अनि हि ट्रस्टेड मी आई ट्रस्टेड हिम अनि सौगात आई वान्टेड टु मेक हिम अ डिफ्रेन्ट पर्सन हामी 3जना बस्यौँ वी डिसाइडेड टु ओपन अ क्याफे के जस्ट लाइक द्याट हन्ट भयो यताउता भयो वी निड टु एकदम रिसेन्टली कति हामीले 1-1.5 वर्ष चलायो यताउता भनेपछि 1.5 year बिफोर भनौँ न पापा हाउस क्याफे द्याट स्टिल इन माई फिल्ड अब त्यही अहिले मैले बेच्दिएँ होइन एउटा इन्डियन नेसनललाई बेचिदिनु पऱ्यो इज हाइली इन्ट्रेस्टेड अब हाम्रो त्यस्तै भयो सिचुएसन होइन अनि तर ओभरअल टन्नै एक्सपिरियन्स नलेज बेस्ट owning a business because you know starting from like when you decide how we started I know starting when you like from the beginning from the initial point when you first came to Australia right. and working at Domino's definitely to this point where you at recently 1.5 years ago हजुरले अब आफ्नै रेस्टुरेन्ट ओन गर्दै हुनुहुन्छ होइन अब यो यस्तो त्यो टाइम फ्रेम यस्तै हेर्नु न like from long अनि प्लस owning your own business एउटा कमर्सियल वर्ल्डमा कस्तो हुँदो रहेछ भन्दा चाहिँ मैले मेरो यो चाहिँ पर्सनल एक्सपिरियन्स है किनभने माई पार्टनर सी इज इन कमर्सियल वर्ल्ड अब उनीहरू कोअपरेटहरू भयो नि त अनि हाम्रो चाहिँ यता हस्पिटल चाहिँ कस्तो के पाएँ मैले भने चाहिँ हामीलाई चाहिँ यो वेन इट कम्स फुड बिजनेस एन्ड वाट नट आफ्नो केही गर्नुपर्छ यार भन्ने एउटा ट्यागलाइन आइसक्दो रहेछ क्या दिमागमा आफ्नो केही गर्नुपर्छ भनेर रिगार्डलेस होस् न या नहोस् त्यो क्यारी हुँदो रहेछ क्या अब आफूले हुन्छ नि सोल्डरमा ब्यागेज क्यारी गरेर हिँडेर आयो नि त त्यो यत्रो दुःख गरे यो सब केका लागि अल दिस इयर्स होइन अनि अल द एक्सपिरियन्स द्याट यु गेन सो फार लाइक हजुर तपाईँले यति नयाँ अब ब्याट्सम्यान पेमा तपाईँले त्यो बसको लागि रन द होल थिङ होइन अनि आइम प्रिटी स्योर यु वर अ म्यानेजर एट डोमिनोज राइट हो म आई वाज स्टोर म्यानेजर हो अनि हजुरले आई थिङ्क वान अफ द प्रिटी स्योर हजुरको एउटा रेस्टुरेन्ट न रेस्टुरेन्ट 5-star होटेलमा पनि हजुरको एक्सपिरियन्स थियो होइन त्यो चाहिँ 2000
1920तिरकै होला मैले यहाँ रिजनल म यता न्युकासल आउनु अगाडि चाहिँ म एउटा 5 स्टार होटलमा चाहिँ एउटा इटालियन रेस्टुरेन्टको आमारे म सिडनीको क्राउन भनौँ न क्राउनको भित्र इटालियन रेस्टुरेन्ट काम गर्थेँ अनि खुसी लाग्छ आई फलो देम होइन अहिले दे आर टु हेडेड होइन अनि म आई थिङ्क म र एकजना प्रदीप भन्थ्यौँ वी वर फर्स्ट नेपाली टु गट एभर हायर त्यहाँनिर चाहिँ अनि सुरुमा वी वर ओपनिङ टिम अनि अहिले टु हेड हुँदा चाहिँ कन्सिस्टेन्सी त्यो सबै देख्दा चाहिँ यस कमिङ फ्रम द्याट 5 स्टार ब्याकग्राउन्ड म एकैचोटि न्युकासलमा आउँदाखेरि चाहिँ मलाई अलिकति चाहिँ उस भयो के अरे कल्चरल सक भन्न खोजेँ होइन फेरि एउटा इन्भाइरोमेन्टल सक भयो कि किनभने चाहिँ अभियसली इट्स नट द फार लाइक कति 2 आवर ड्राइभको डिफरेन्समा चाहिँ न्युकासल र सिडनी तर इट्स मेजर चेन्ज छ क्या लाइक हुन्छ नि 50 वर्ष जति डिफरेन्स जस्तो होला क्या 20 वर्ष इन टर्म्स अफ डेभलपमेन्ट यस अब इन टर्म्स अफ डेभलपमेन्ट पिपल माइन्डसेट एभ्रिथिङ लाइक त्यही त अघि नै मैले अघि भने नि पिपल डोन्ट चेन्ज टाइम डज भनेर भनेको थिएँ नि त अब म्यान इज नट द सेम he's not going to step his foot in the same river 100% okay it's always the different one तर अब यहाँको मान्छेहरू कस्तो छ भने हामीले अब लेट ब्याक भन्ने वर्ड युज गर्न मिल्छ किन चिल्याक्स के how can someone be so relaxed when they have a lot going on के अब सिडनी हस्लिङ रसलल बिहान उठ त्यो भारतीय राईको एउटा गीत के बिहान उठ्ने बित्तिकै होइन दौडा दौड भने जस्तो वा अनि त्यो सबैले भर्यो नि त अनि त्यही आमारीबाट आउने बेलामा चाहिँ त्यही सिरिजले चाहिँ मलाई जहिले त्यो एउटा सिरिज छ कि द बेयर भन्ने मेबी यु सुड वाच इट है त्यो चाहिँ हाम्रो जो सेफको उसले ऊ पनि फ्रेन्च कुजिन यस आई नो द गाई फ्रम फ्यामिली उसबाट अनि द आइरन क्ल भन्ने मुभीमा ज्याक एफ्रोनसँगको हिज ब्रदर हुन्छ अनि अस्ति भर्खर त्यो सिरिजमा पनि छ होला family guy हो I think he's pretty famous he's very British अनि blue eyes good guy हैन very good acting हैन अब त्यो एक्टिङ मध्ये फेरि यही अब यसैलाई कन्टिन्युटी दिए मैले तिमीलाई अब ब्रुटलिस्ट हाम्रो एड्रियन ब्रोडी द पियानिस्ट थियो नि एड्रियन ब्रोडी यिनीहरू भनेको मेथोडिस्ट एक्टर जेक ग्यालनहेल लाइक हिम अब रबर्ट डिनिरो अल्पाचिनो उनीहरू सर हो के बलिउडको अमिताभ बच्चनहरू टाइपको उनीहरू सरहरू अनि हैन जो प्यासी गुड फेलाज द मुभी द्याट आई रियली लाइक अब त्यो त्यही अब जोड्दै ससँग रिडेम्सन यो सब गड फादर्सहरू भनेको छ त्यो मुभीहरू सबैले मन पराउँछ क्या तर कति मुभीले तिमीलाई पर्सनली के गराइरहेछ भन्ने थियो नि त हो त्यस्तै गर्दा चाहिँ त्यो बेयरमा चाहिँ त्यो केटाको त्यस्तै रिफ्लेक्ट हुन्छ कि वाच लिस्ट सो कमिङ ब्याक हजुरको अनि त्यही आमारेको कुरा जोड्दै थिएँ कि मैले ठ्याक्कै आमारेबाट यहाँ आएपछि चाहिँ मलाई ठ्याक्कै त्यही भयो कि होइन अनि ल म यो गर्छु अनि मैले टक्क मलाई एउटा यत्रो ठुलो ठाउँ चाबी ढोका हालेर चाबी दिएर रन द प्लेस भन्यो नि त फाइन आफ्नै सोचे वी अल गेट पेड तर के रहेछ लाइफको एउटा बेस्ट गुड एडभाइस भनेको नेभर टेक प्रोफेसन पर्सनल्ली भन्ने रहेछ 100% अब नेभर गेट टु अट्याच टु योर जब यति गाह्रो हुँदो रहेछ वेन यु हेभ टु लेट गो होइन इट्स समथिङ एल्स लाइक इट्स समथिङ एल्स है अब आफ्नो सोचेर गर्दाखेरि चाहिँ हामीले धेरै कुरा गर्छौँ नि त गरिन्छ पनि तर किन पर्सनली भनेर त्यो वर्डलाई पनि म डिफाइन गर्छु किनभने अभियसली आफ्नो सम्झेर दुःख त गर्नु पऱ्यो कि तर तिमीले एकदम धेरै आफ्नो सोच्न थालेपछि चाहिँ इमोसनल्ली एट्याच्ड हुँदो रहेछ कि त्यो अनि त्यो आफूले भने जस्तो ठक्क भएन भने अनि यु स्टार्टेड गेटिङ एजिटेटेड अनि कस्तो नसुने होला यसलाई यत्रो गर्दा पनि टाइपको हुन्छ नि त त्यही भएर प्लस त्यही तपाईँले भने जस्तै वी आर अल गेटिङ पेड टु वर्क देयर अन टप अफ द्याट हामी चाहिँ त्यो होल उसको कग मात्र हो क्या लाइक यु डोन्ट ओन द्याट क्लक Exactly. You are a part of a small sui in that clock. Okay? Someone else owns the whole clock. हजुर चाहिँ त्यो एउटा त्यो के another break in the wall. सुई के त्यो ठुलो सुई हुन्छ नि म another brick in the wall दिइरहेको छु होइन अनि त्यहाँ अब I don't know सौगात shout out to Sam होइन त्यो चाहिँ सानो सुई हुन सक्छ सेकेन्ड सुई नमुनाको जोक यार यस्तो क्यारेक्टर्सहरू त्यो I recently had a conversation with him. Apparently he's moved into Melbourne. No, Queensland. Running a business there. Apparently, apparently running a business. Then mistakenly, I was trying to call Samip. And automatically the drive got up. I call, hey Siri, call Sam. भनेको उहाँ पुऱ्याइदियो है तर all good. So अनि हजुरको business चाहिँ I think overall चाहिँ since you've been working in hospitality industry for so long, and you also had all this experience, I know, from the cafe, Domino's हरूलाई के भन्छ fast food मैले every किनभने I worked in multiple places नि त अनि त्यही भएर मैले चाहिँ
मैले एउटै मात्रै ट्यागलाइन हस्पिटालिटी नै युज गरेको छु कि जाँदा पनि अनि आई बिन टु हस्पिटालिटी फर मोर देन अ डेकेड होइन तर भएको भएर चाहिँ आफ्नै ओन अनि आफ्नै ओन गर्नुपर्छ त्यो पनि हस्पिटालिटीमा चाहिँ आउट यदि मैले गरेँ भने चाहिँ द्याट वुड बी रियली गुड स्मुथ ट्रान्जिसन मेरो लागि हुन्छ भन्ने भयो कि किन द्याट इज समथिङ द्याट आई एम प्रोफेसनल एट होइन किनभने डेप्थ थाहा भयो नि त रन गर्नु भइसक्यो हजुर रन गर्नुभयो एक्ज्याक्टली अनि आई ह्याड अ भेरी गुड ट्रायल पनि के good trial like it cost me a lot however was a good thing अनि त्यहाँबाट आफ्नै गरौँ भन्ने थियो अनि टक्क बेस्ट थिङ इन लाइफ चाहिँ बिहान जुर्को उठेर टक्क सावर लिएर चाहिँ अनि जस्तो लगा टक्क फ्रेस भएर बिहान निस्किँदा चाहिँ ढोका खोल्दा चाहिँ जहिले नै हुन्थ्यो कि आफ्नो दोकानमाको ढोका खोल्दा चाहिँ त्यो एउटा प्राइड मोमेन्ट आउँदो रहेछ कि ल बिजनेस पार्टनरहरूलाई पनि टक्क म्यासेज गरेर यो भइरहेछ होइन तिनीहरू पनि दङ्ग खुसी बिहान उठ्दा जहिले म्यासेज के दे अल वर्कड अप विथ माई टेक्स्ट के अब कसले गाली भेटाएको छ होइन कसैले के भेटाएको छ तर गुड एक्सपिरियन्स भयो नि त अनि राम्रो भयो चलाउँदै गयौँ यताउता गर्दै गयौँ गुड एक्सपिरियन्स अनि थाहा पनि भयो धेरै कुराहरू यस वी डिड नट फेल वी डिड एब्सोल्युटली गुड किनभने जिरोबाट स्क्रैचबाट सुरु गरेर हामीहरू पुगिसकेका थियौँ वी टक्क बेन्चमार्कमा टक्क ब्रेक इभन टक्क सबै कुरा वाज गुड तर बिजनेस भइसकेपछि के भयो भने एउटा पोइन्टमा चाहिँ 1 इयर बित्ने बित्तिकै चाहिँ प्रफिटेबल बिजनेस नभएको हुनाले चाहिँ हामीले के सोच्यौँ भने हामीलाई चाहिँ लोकेसनले धोका दियो क्या सो हाम्रो सोचाइ चाहिँ 5 स्टार पाराले त्यो खाना प्रेजेन्टेबल होइन सबै कुराहरू मैले चाहिँ आई ट्राई टु ब्रिङ ओल दस मोडर्न अस्ट्रेलियन्स एन्ड इटालियन इन्फ्युज गरेर मैले चाहिँ केही गर्न खोजेँ होइन अनि पिपल लभड इट तर कस्तो हुन्छ भने एउटा इन्भाइरोमेन्ट एक्ज्याक्टली अब दिस इज समथिङ आई वान्ट पिपल टु नो पनि के रहर छ यो क्याफे खोल्ने मान्छेहरू सबैलाई चाहिँ एउटा क्याफेमा यो मेरो एक्सपिरियन्स मात्रै भनेको डेफिनेटली आइ एम नट राइट एट वाट आइ एम सेङ होइन आई माइट डेफिनेटली हेभ मलाई पनि कसैले यो कुरामा चाहिँ है भनेर एडभाइस गर्नु मिल्छ आई पर्सनली विल एक्सेप्ट द्याट किनभने नथिङ एल्स म्याटर्स मेरो लाइफमा चाहिँ होइन अहिले आएर चाहिँ बिहानमा तिमीले कफीको कुरा गरौँ न एउटा एभरेज रेगुलर कफी चाहिँ इट ओन्ली कस्ट $5 रे हो अनि मैले बाहिरबाट मान्छेले हेर्दा चाहिँ 20 जना छ क्या मेरो क्याफेमा है 20 जना मान्छे लाइनअप गरिरहेको छ वाउ दे जस्ट बट कफी 20 जनाले $5 को कफी मात्रै किन्दा $100 मात्रै भएको छ क्या मेरो व्यापार हाउसफुल 20 जना वे भरि भराउ $100 मात्रै गरेको छ टक्क जोडा मेरो र अगाडिको लेबर एउटा हेल्पर अनि इलेक्ट्रिसिटी ग्यास यताउता गर्दा वी आर डाउन के हो द्याट रियली हिट्स हार्ड किनभने चाहिँ यस बिजनेस त भयो तर एउटा एभरेज टिकट सेल्स भन्ने हुन्छ क्या बिजनेसमा चाहिँ जहिले पनि एउटा तिम्रो कस्ट त एप्रिहेन्ड गर्नु पऱ्यो नि त लाइक इट हेज टु म्याच अप विथ अल यो कस्टिङ अनि फुड पनि प्राइसिङ पनि राम्रो गऱ्यौँ तर कस्तो हुन्छ नि साइड बाई साइड एउटा ड्रिङ्क्स र फुड त्यही अनुसारले चाहिँ 50-50 गयो भने पनि अनि समवेयर विल स्ट्यान्ड आउट के तर भइदियो के भन्दा चाहिँ मेरो चाहिँ कफी सप भयो हामीले चाहिँ क्याफेलाई चाहिँ कफी सपको दर्जा जस्तै आयो कि गर्दा गर्दै नाइस वान बाबा छैन गुड फ्यान्सी वी डिड एभ्रिथिङ अहिले पनि टक्क त्यो बाटो हिँड्ने बेलामा चाहिँ वी बिल्ड इट नि त खाली डब्बा दिया हो लाइक इट वाज आई नो दे वर स्टप्स बट वी समहाउ डेकोरेसन्सहरूदेखि लिएर सबै कुरा यसो हेर्दा चाहिँ त्यहाँ त नट जस्ट वर्क आई थिङ्क त्यो मेफिलको त्यो रेस्टुरेन्ट इट वाज कमिङ आई मिन हुन्छ नि इट वाज वान अफ दि लाइक रेपुटेटेड क्याफे जस्तो भइसकेको थियो किनभने वी वर अन द न्युज है हामीलाई टक्क त्यो लेट्स टक अबाउट फुड कि लेट्स टक फुड भन्ने एकजना पेज रहेछ राम्रो भयो यताउता अनि त्यहाँबाट पनि आउनुभयो गफसप भयो अनि त्यो गर्दाखेरि चाहिँ अब पिपल एडमायर्ड अस के अब लाइक वाट्स इन देयर भन्दा कफी फाइन यु हेभ गुड बिन्स अरोमा विल बी इभन तपाईँहरूले गरेर एउटा कुरा चेन्ज भएको छ नि थाहा छ त्यो द थिङ द्याट यु हेभ चेन्ज एन्ड आई हेभ नोटिस्ड एभ्री टाइम आई गन देयर लाइक आई गो देयर त्यहाँ अब आजकल ऊ छैन लोइटरिङ छैन सो तपाईँहरूले स्टार्ट गर्नुभयो तपाईँहरूले रिक्वेस्ट गर्नुभयो तपाईँहरूको ओनरलाई होइन हामीलाई चाहिँ फाल्तु मान्छेहरू यतिकै आई डोन्ट नो वाट्स द एक्ज्याक्ट वर्ड फर जस के भन्छ यतिकै ड्रिफ्टर्स टाइप के यतिकै बसेर चुरोट खाएर ऱ्यान्डमली अनि त्यो मेरो लागि मैले त्यही कुरा मेरो लागि kind of hampers the business if there are people are even though they're no they're not actually they weren't in a public space they were in the premises so that's why त्यो तपाईले रिक्वेस्ट गर्नुभयो ओनरलाई and they put that no loitering so they're not around there anymore हैन तर as soon after you
did that. I think does that the whole thing एउटै ओनर हो? I think it all got covered. I think त्यो डेफिनेटली त पार्सियल भइरहेछ त्यहाँ दुईवटा बिजनेस त हो तर आई थिङ्क एभ्री वान फलोड लाइक अहिले त्यहाँ म अस्ति लास्ट टाइम जाँदाखेरि सबैजना त्यो एलडीको साइडमा आएर बसेको थियो तर आई थिङ्क एलडीले पनि त्यो पुस गरेर जस्तो लाग्यो क्या लाइक त्यो ग्याङ बनाएर बस्थ्यो नि त लाइक 10-15जना 6-7जना वरेभर अनि उनीहरूले चाहिँ त्यो पुस गरेर जस्तो लाग्यो अल अफ सडन त्यो इन्टिमिडिएटिङ हुन्छ नि त होइन इन्टिमिडिएटिङ लाइक अलमोस्ट 5-7-8जना मान्छे छ अनि अ बिट रफ एन्ड टफ हुन्छ नि डेफिनेटली अनि या एनिवेज अनि इट रियली एफेक्टेड सुरुमा त अब इनिसियल फेसमा त क्याफे साफे गऱ्यो अनि मेन कुरा चाहिँ अब मार्केटिङको कुराहरू आउँथ्यो होइन एन्ड देन यु हेभ टु नो पिपल नि त अनि B2B भनेको इट्स टकिङ अबाउट बिजनेस टु बिजनेस B2C बिजनेस टु कस्टमर्स भयो म चाहिँ अब एज अ फ्रन्ट म्यान अब बाहिर भन्नाले किचनमै आई वाज लुकिङ आफ्टर भए पनि मलाई चाहिँ अब एज अ फ्रन्ट म्यान चाहिँ मान्छेहरूसँग गफ गर्नु पऱ्यो भने आई अलवेज वाज द मेन गाय के ठिकै छ गफसप गरौँ गर्नुपर्ने यताउता थियो होइन अनि म गएँ त्यहाँ उनीहरूको टोलीको बिचमा बसेँ हु इज द बस भनेर सोधेँ क्या अम द बस गरेर एकजना आयो नि त अनि मैले त्योसँग बसेँ गुड डिल गरेँ हेर अब रिगार्डलेस वाट एभर ह्यापन बिफोर अब हामीले वी हेभ टेकन ओभर सो आई वान्ट यु टु हेल्प मी आउट बाई नट क्रिएटिङ अ सिन जस्ट बिकज देयर आर किड्स समवेयर आउँछ एकदम पोलाइटली एज अ जेन्टलम्यान उसलाई पोलाइटली रिक्वेस्ट गरेँ कि अनि एकदम हम्बल भएर अनि सम ह्याव यु अन्डरस्टुड द्याट आई रियली वान्टेड इट टु ह्यापन किनभने बच्चाहरू आमाहरू आउने बेलामा दे जस्ट वान्टेड टु बी इन अ भेरी सफ्टल एउटा राम्रो पिस इन्भाइरोमेन्टमा बसेर फेरि क्याफे भनेको के हो लाइक क्याफे इज लाइक मोर लाइक मर्निङ पर्सनहरूलाई टक्क क्वाइटमा गएर मर्निङलाई हुन्छ नि एप्रिसिएट गर्दै आफ्नो कन्भर्सेसन गर्दै कफी खाएर बिस्तारै अवेक हुने एउटा त्यो सिनारी हो नि त अब इमेजिन लाइक यु गो इन देयर यु पेइङ फर यर फुड एन्ड अल द्याट फर द्याट एक्सपिरियन्स फर द्याट इन्भाइरोमेन्ट अल अफ सडन त्यहाँ नो अफेन्स जना पुरा रफ एन्ड टफ होमलेस अनसुटेबल पिपल फर द के अरे क्याफ्टेरिया इन्भाइरोमेन्ट एम्बियन्स नै अलिकति अहिले यो भन्दाखेरि चाहिँ टक्क टक्क अनि अति लाउड इन द मर्निङ हुन्छ नि आफ्नै कुरामा बिहानै ड्रङ्क भएर होइन अलि एनिवेज कमिङ ब्याक टु द पोइन्ट त्यही त अनि ठिकै भयो यार के अरे त्यसपछि चाहिँ गर्दै जाने बेलामा चाहिँ अब फेरि हामी वी वर अल प्रोफेसनली बााउन्डेड समवेयर आउटसाइड किनभने मान्छेले अब काम पनि गर्नु पऱ्यो नि त अब बिजनेस पनि अब अलिकति स्ट्रगल फेसमै हुने बेलामा चाहिँ हामीले बाहिर नि काम गर्नुपर्छ भन्ने भयो अनि गर्दै जाँदा चाहिँ एउटा पोइन्टमा आएपछि चाहिँ आई थिङ्क वी सुड लेट इट गो अहिलेको लागि भनेर एकछिन ब्रेक लिने त भन्ने भयो क्या ब्रेक लिनको लागि चाहिँ वी हेभ टु ह्यान्ड ओभर आवर बिजनेस टु समन एल्स पोटेन्सियल बायर्सहरू आयो त्यस्तो गाह्रो भएन किनभने हाम्रो एडभर्टिजमेन्टमै हामीले त्यसरी वी वर फुल्ली डिस्क्लोज गरिसकेका थियौँ क्या दिज एन्ड द्याट सो हामीले गऱ्यौँ वी डिड वेल है अब एक तरिकाले रेकग्नाइजेसन पनि आयो अहिले त टक्क त्यो मेफिलको एरियामा हिँड्दा हाल्यो भने ब्याजल होइन कलमे ब्याजल मेरो इङ्ग्लिस नाम फेरि सरनेम नै ब्याजल भयो होइन ब्याजल भन्दा चाहिँ ओके फाइन गुड वेमा होइन अनि त्यसपछि चाहिँ त्यही गर्दाखेरि ठ्याक्क अहिले म चाहिँ रिसेन्टली आम इन मनीपेनी है अनि त्यहाँ चाहिँ गुड अनि अस्ति भर्खर पनि टिभी रिप्रेजेन्टेटिभ एकजना आयो इन लोकल एनबिएन हो क्या न्युज चाहिँ न्यु कासलको अनि आई वाज इन्टरभ्युड आफ्टर के अरे क्रिसमस लङ होइन न्यु इयर पछि चाहिँ त्यो जुन भएको भएर आई वाज इन्टरभ्युड त्यहाँ पनि राम्रै भयो ओपनली अलिअलि कुराहरू गर्नु मिल्यो अनि अब सोच्दैछु यार अब अहिले त अब त्यस्तो लङ भिजन केही पनि राखेको छैन सो अहिलेको ठिक छ अहिलेको लाइफको एउटा जर्नी चाहिँ कस्तो भइरहेछ भने चाहिँ सिम्पल छ क्या कस्तो छ भने काम घर अनि टाइम हुँदाखेरि चाहिँ गो ट्राभल होइन एडभेन्चरहरू गर्ने होइन त्यही अनुसारले चाहिँ लाइफ अनगोइङ भइरहेछ सो त्यो छ अहिलेको लागि चाहिँ भनेपछि ओभरअल हजुरको यो 12 आई मिन इट वाज टु सर्ट एन्ड अभियसली वी डिडन्ट टक अबाउट एभ्रिथिङ इन डिटेल त्यो गऱ्यो भने त एउटा बुक नै हुन्छ लाइक सिरिज नै भन्छ होइन तर द थिङ इज आइम प्रिटी स्योर दाइले अब कन्टिन्यू हामीलाई जोइन गर्दै होइन so this is not the only time that he's going to be in our podcast like he's definitely gonna be coming back and again and for the viewers like if you got any questions regarding होइन definitely more in depth मा like अब even a business के बारेमा छ भने पनि हुन्छ नि if you there are people who's thinking about starting a business हुन्छ नि obviously you can
there are a lot of things that you need to I know, but like there are legal side of things where paperwork should be done. अब त्यहाँ अब तपाईँहरू के भन्छ लयर हो होइन सोलिसिटरहरू इन्भल्भ गरेर एन्ड अल द्याट होइन त्यहाँ लिगल प्रोसेस फेरि छुट्टै छ त्यसको कुरा गर्न थाल्यो भने फेरि डेफिनेटली अब मान्छे तर त्यो तपाईँहरूलाई पनि थाहा थिएन नि त होइन अनि अभियसली त्यही मैले त्यही भन्छु क्या लाइक पडकास्ट होस् होइन जेसुकै होस् के you've got once you start then you learn from your experience as you go, okay? Exactly. But the whole point is you have to start. Just like even like small कुरामा भन्यो भने त्यही के अरे हजुरको के डेभिड गगिन्सको होइन or even उसको नाम के अरे त्यो साइकोलोजिस्ट जोर्डन बी प्याटरसन Yes, Jordan. First thing first, you've got to get out of the bed. Right. That's how you start. Definitely. त्यस्तै हो लाइक अनि त्यसपछि whatever your thing is, युनि जानुपर्ने ब्रेकफास्ट बनाउनुपर्ने एक्सर्साइज गर्नुपर्ने काममा जानुपर्ने whatever or even business run गर्नुपर्ने होइन you've got to start the thing first हुन्छ नि you've got to do something you've got to start the whole point is to start like get out of that bed होइन get out of your room डेफिनेटली अब मैले त्यही नै भन्छु अब मेरो लाइफको अब मैले अलिअलि मात्रै एक्सपिरियन्सहरू अब आज मैले भ्युअर्सहरूलाई जोड्न पाएँ होइन अब कति कुराहरू त पर्सनली ल भेटौँ न आई थिङ्क वी निड टु टक फर्दर अबाउट इट भन्यो भने प्लिज के अरे डु नट हेजिटेट होइन लेट्स मिट अप लेट्स क्याच अप मैले चाहिँ के भन्छु भने फर्स्ट थिङ फर्स्ट आई नो हाम्रो ह्युमन यस्तरी प्रोग्राम भइदियो अहिले लाइफ चाहिँ लेट्स से इफ यु गेट अ कल अर्ली इन द मर्निङ 4 or 5 सुरुमै नेगेटिभिटी साइडले इम्प्याक्ट गरिसक्यो के भयो होला होइन त्यस्तो भइसक्यो हुन्छ क्या फर्स्टमा अनि समथिङ गुड त्यो हामीलाई चाहिँ त्यस्तो किन त्यस्तो भएको भन्दा चाहिँ द्याट्स हाउ द वर्ल्ड इज एट द मोमेन्ट के सुरुमा पोजिटिभिटी भन्दा पनि नेगेटिभिटीले के अरे उस गरिसक्यो नि त आउटवे गरिसक्यो नि त सो वाट आई वुड टेल एभ्री सिङ्गल पिपल इभन म पनि त्यो ट्राई गर्दैछु अनि आई विस आई वुड हेभ नोन दिस वाल अर्ली होइन के अरे नेभर मेक डिसिजन इन्स्ट्यान्टली है कहिलेकाहीँ चाहिँ यति सोच्नुपर्ने रहेछ कि यु रियली निड टु थिङ्क अ लट वाइल मेकिङ एनी बोल्ड डिसिजन्स इन लाइफ के रिगार्डलेस वेदर इट्स हुन्छ नि वेदर इट्स वर्क or different side of journey or investment love excessive freedom and what not always think twice and thrice होइन अनि एडभाइस लिनुपर्छ भन्दाखेरि पनि कहिलेकाहीँ मान्छेसँग ओपन अप हुनुपर्छ कुरा सेयर गर्नुपर्छ किन भन्छु भने डेफिनेटली यु विल हेभ अ डिफ्रेन्ट आइडिया आई नो यु आर द वान हु इज टेकिङ डिसिजन इन लाइफ तर कहिलेकाहीँ फर एन इक्जाम्पल होइन फर एन इन्स्टेन्स होइन मैले चाहिँ केही कुरा गर्न खोजेँ मैले सन्दीप दिस इज समथिङ द्याट आई वान्टेड टु अब यो ग्लोबल अदर अनकन्सियस वर्ल्डतिर जान थाल्यो भने भन्नुहुन्न यो आँखा लाग्छ हटाउ क्या सबै कुराहरू फाइन आई गेट इट तर कुनै कुरा तिमीलाई चाहिँ इफ यु वान्टेड टु नो फर्दर अबाउट इट अनि कहिलेकाहीँ कसैलाई सेयर गर्यो हु हेज बिन द्याट थ्रु होइन अनि हि अर सी कुड पोसिबली गिभ यु द बेस्ट डिसिजन्स अनि इट्स अल अप टु यु हाउ मच यु क्यान इन्टाइक इट अनि मेक यो ओन डिसिजन अनि लिसनिङ गुड लिसनर भएर त के आई डोन्ट थिङ्क इट कस्ट यु मच अनि अर्को चाहिँ नेभर जज पिपल आर अ फर्स्ट साइट है आई नो गाह्रो कुरा हो तर वी अल डु अनि कसैले कम्प्लेक्सनको हिसाबमा टक्कै जज गरेर दिया हुन्छ कसैको एटिट्युड एट्रिब्युट्स होइन अनि त्यही कुरा भन्छु अब अलवेज ट्राई टु नो पिपल होइन यदि इफ यु वान्ट टु एक्चुअली ह्युमन बिङ्स आर भेरी कम्प्लेक्स यु नो वी अल आर भेरी कम्प्लेक्स बिङ्स यस एक्ज्याक्टली अस्तिको कुरामा पनि मैले त्यही कुरा गरेको थिएँ क्या लाइक द वे वी पर्सिभ थिङ्स आर भेरी डिफ्रेन्ट लाइक इच एन्ड तपाईँले पनि द वे यु एक्सपिरियन्स दिस रियालिटी इज एन्ड फिल how you perceive this reality is completely different to mine and we can never be the same but there's always because we always can agree to some ground like हुन्छ नि हजुर त्यो माइक देख्नु भएको छ मैले माइक देखेको छु होइन त्यो ल्यापटप सब त्यस्तै कुरामा त्यो इक्जाम्पलमा मात्रै त्यहाँ तर डिस्पाइट अल द्याट लाइक वी आर अ भेरी कम्प्लेक्स क्रिएचर होइन तर कस्तो खालको छ भन्दाखेरि ब्ल्याक एन्ड यस्तो के वी आर भेरी कम्प्लेक्स क्रिएचर भनेर पनि भन्न मिल्छ तर एट द सेम टाइम फेरि सर्फेसियलमा वी क्यान बी हुन्छ नि भेरी इजी टु प्रिडिक्ट एन्ड अन्डरस्ट्यान्ड पनि के भन्ने बुझ्नुभयो लाइक इफ यु गो इन डेप्थ देन इट्स भेरी आई मिन कम अन अल दिस साइन्टिस्ट
दे आर ट्राइङ टु स्टडी ह्युमन बिङ होइन बिकज त्यो कम्प्लेक्सिटी भएर डेप्थमा गयो भने इट्स अलवेज द्याट बट एज इन आइसबर्ग लाइक टिप अफ द आइसबर्ग अन्डरस्ट्यान्ड गर्ने भने मोस्ट अफ द पिपल जनरलाइजेसन लाइक सिमिलर नै हुन्छ क्या हुन्छ नि अब केटा सिमिलर नेपाली तपाईँ ब्याकग्राउन्डबाट म पनि नेपाली ब्याकग्राउन्ड होइन अनि हजुरले पनि अब पहिला अब आई डोन्ट नो अब हुन्छ नि हजुर ड्रिङ्क गर्नुहुन्छ म ड्रिङ्क गर्छु होइन लाइक देयर आर अ लट अफ थिङ्स द्याट्स आर सिमिलर के होइन डेफिनेटली त्यो जुन कुरा तिमीलाई जोड्यो एकदमै राम्रो किनभने आई थिङ्क सेम यही गफ म चाहिँ न्युजिल्यान्डमा थिएँ कि म चाहिँ न्युजिल्यान्डमा थिएँ अनि वातारे वा वारिवारी वा भन्ने हो कि आई थिङ्क देयर वाज त्यो ठाउँको नाम हो होइन अनि ब्युटिफुल होइन त्यहाँ बसेँ अनि वी मेट सम वान अनि किवी है अनि कुरा गर्दै जाने बेलामा चाहिँ मैले त्यसलाई सोधेँ हि वाज ओन्ली 20 years old है त्यही कुरा मैले यही कुरालाई के अरे जोडिरहेको छु है अनि मैले 20 वर्षको मान्छेलाई चाहिँ हाउ वाज लाइफ लिभिङ इन न्युजिल्यान्ड तिमी त यही ठाउँमा जन्म्यौ डु लभ टु गो ट्राभल समवेयर भन्दा यस आई वान गो टु अस्ट्रेलिया म्यान वान डे गरेर थालेको त्यसले म त फर्स्ट थिङ त मैले त्यसलाई हेभी मन पऱ्यो त्यसले मैले सोधेको क्वेसन हि वाज भेरी ह्याप्पी टु एन्सर मी कि रिगार्डलेस आई वाज स्ट्रेन्जर टु हिम अनि ढुक्क भन्यो नि त उसले अनि हाउ वाज लाइफ ग्रोइङ अप इन दिस आइल्यान्ड अनि के अरे कस्तो लागिरहेछ अथवा डु यु हेभ वान्ट टु ट्राभल के कस्तो छ भन्दा चाहिँ एउटा 20 वर्षको मान्छेले भन्यो एउटा स्टोरी मलाई होइन अनि मैले सेम अर्को चाहिँ ट्रुथ अर्को 30 yearsको मान्छेलाई सोधेँ उसले आफ्नो 30 yearsको वर्ल्डले भन्नु एन्सर 20 yearले भनेको र 60 yearले भनेको त अभियसली फरक छ नि त सो डिफ्रेन्ट एस्पेक्ट्स अफ लाइफ हो नि त सो मैले देखेको लाइफ मैले बुझेको लाइफ र मैले अहिले भोगिरहेको लाइफ र फलानाले बुझिरहेको लाइफ र इट विल बी कम्प्लिटली डिफ्रेन्ट तर वी अल क्यान कम इन वान सिम्पल बेसिक ग्राउन्ड्स कि टु अग्री दिस इज वाट इट इज वाट इट इज भन्ने छ नि यु क्यान गेट अवे विथ द्याट के सम अफ द थिङ्स ह्युमन हो यो स्याड ट्रुथ वी अल गन डाई वान डे भेरी सुन एन्ड वाट नट अब हाम्रो एक्जिस्टेन्स भन्ने कुरा थियो है भन्ने कुरा मिडिया विल अलवेज गन किप अस दिस इज आवर डिजिटल फुटप्रिन्ट द्याट वी आर लिभिङ बिहाइन्ड अनि त्यसपछि अनि लुकिङ ब्याक दिस भिडियो आफ्टर लङ टाइम वी आर यङ वान्स भन्न मिल्छ yes obviously if we are lucky to be alive let's say I mean होइन because future is uncertain we never know होइन certainly is so 50 let's say if I get to live up to 50 दाइमा होइन we will अनि यस्तो के the thing is what you got to know about it thing is very it's up to you how you perceive it होइन तर it's like a movie like a magic in a way क्या म्याजिक नै भनौँ न लाइक के अरे त्यो ह्याडबाट यस्तो ऊ निकाल्छ होइन दिस मोमेन्ट देयर इज अ लेट्स से ऱ्याबिट होइन द नेक्स्ट मोमेन्ट देयर बर्ड्स एन्ड देयर अल फ्लाइङ एन्ड गन होइन त्यस्तै कि यो मोमेन्ट अब यहाँ छौँ होइन अब आई डोन्ट नो दाइ अब के त आई माइट लाइक decide to move from here right now like I might decide to go back Nepal and do something maybe you never know future could be anything so let's say but even now this thing we've got this thing now we can always come and reflect back and on this and I can be like oh Manjani you this moment I had this moment with Dai one on one like this is going to be very special डिसिजन्सहरू लियो बोल्ड डिसिजन्सहरू लियो लाइफमा होइन अनि त्यही हो भन्दा अचम्म लाग्छ ट्राभल वाल यु आर यङ है किन ट्राभल गर भन्दा चाहिँ देन यु विल सी द डिफ्रेन्ट साइड अफ द वर्ल्ड not all the sunrise are the same okay? Deep yes not all the sunrise are same एउटा कोट त्यसमै म भन्छु क्या माइट बी नट सिमिलर तर मेरो माइन्डमा त्यो फ्ल्याट आएर त्यही भएर मन लाग्यो के अरे द पर्सन द किड लेट्स अ किड के द किड हु हेभ एक्सपिरियन्स वार एन्ड द किड हु हेज एन एक्सपिरियन्स वार हेज अ complete different priority and the way they view the world are completely different त्यो एक्ज्याक्टली त्यो सनसेटसँग नमिल्ला तर मैले त्योसँग मिल्छ बुझ्नुभयो मैले त्यही अघि तिमीले मलाई चाहिँ एउटा कुन मुभीले सायद तपाईँलाई एफेक्ट गर्ला नि भनेर भन्यौ नि अब आई थिङ्क मैले यो कुरामा चाहिँ भन्न चाहन्छु प्लिज मैले चाहिँ द बोय इन स्ट्रिप पाजामाज भन्ने मुभी छ है प्लिज है त्यो बरु त्यो मुभीले पनि मलाई चाहिँ अलिकति मेन्टल्ली अलर्ट किन गराएको छ भन्ने चाहिँ द्याट वाज फर रियल के त्यो टाइममा चाहिँ जे भयो त्यो भयो अनि अहिले पनि सर्टेन पार्ट अफ वर्ल्डमा चाहिँ कति कुराहरूमा चाहिँ हामीलाई कति थाहै पनि हुन्न एज अफ वी आर टकिङ राइट नाउ होइन त्यही हो त्यही भएर चाहिँ लाइफ छ नि यो कमिङ फ्रम दिस गाई होइन लाइफलाई के भन्छु भने नेभर टेक यर लाइफ फर ग्रान्टेड किनभने वी ओन्ली डाई वान्स वी लिभ एभ्री डे है तर वी ओन्ली डाई वान्स भन्दै जाँदा चाहिँ
प्लिज लिभ एभ्री सिङ्गल डे किनभने द लाइफ वी आर लिभिङ राइट नाउ इज समन एल्स ड्रिम 100% true, agreed. एउटा क्वेसनलाई दाइ अब आई थिङ्क वेयर क्वाइट क्लोज टु एन्डिङ इट होइन डेफिनेटली डेफिनेटली अहिले यो प्रेजेन्ट सिचुएसन भइरहेछ नि नेपालमा जुन हजुरले अब त्यो न्युज फलो गर्नु भएको छैन हुन्छ नि अस्ति भर्खर राजा के कहाँ टुरबाट आई डोन्ट नो द एक्ज्याक्ट डिटेल होइन तर आइभ सिन कपाल अफ त्यो भिडियोजहरू रिल्सहरूमा फर्किन आउने भनेर अनि अब देशमा नेपालमा राजालाई फिर्ता ल्याउने भन्ने कुरा भइरहेछ अरे हजुरको के थट्स यसमा वाट फर्स्टली थ्याङ्क यू फर आस्किङ मी द्याट क्वेसन है किनभने चाहिँ कति कुराहरू हुन्थ्यो मनमै अब जति पनि मिडियाले देखाएको र आफूले बुझेको र आफूले बुझ्नुपर्ने कुराहरू डिफ्रेन्ट छ क्या लाइफमा मिडियाले के भन्छ हामीलाई चाहिँ यो गणतन्त्र आयो के नै त ल्यायो राजतन्त्र पनि थियो के नै त थियो होइन अब अहिले यदि फर एन इक्जाम्पल एउटै लाइन के भन्छु भने पहिलाको राजाको पालामा राजा भनेको त एउटा इनहेरिटेन्स क्याप्चर गरेर त्यही अनुसारले राजावादी भएर देश नै राजा राजा थियो नि त अनि राजालाई हटाइयो तर यदि अब अहिले आएर राजा आउँछ भने त्यो ल्याइएको राजा हो कि ल्याइएको राजाको काँधमा नेपाल छ नि त अब इफ ही फेल्स दिस टाइम त्यही हो इट माइट बी समथिङ एल्स सो म चाहिँ के भन्छु भने हामीले जति पनि नेताहरू होइसिन्छ नेपालमा एकदम राम्रो होइसिन्छ है उहाँहरू पनि होइसिन्छ उहाँहरूले जति पनि गरिदिनु भयो उहाँहरूको लागि धेरै धेरै थ्याङ्क यू अब तपाईँहरूले जति पनि गर्नुभयो जति पनि गर्दै हुनुहुन्छ एकजना मान्छेलाई मात्रै सुम्पिदिनु न जसलाई हामीले राजा भनेर हामीले सम्बोधन गर्छौँ नि राजालाई एकचोटि फेरि गर्न दिनुहोस् किनभने वान्स इज अ मिस्टेक ट्वाइस इज अ चोइस थ्राइस एज अ प्राइस अनि हामीसँग एकदम कम छ क्या अब वी हेभ भेरी सर्ट टाइम टु अन्डरस्ट्यान्ड एन्ड बियर द कन्सिक्वेन्सेस कि किनभने त्यति राम्रो देश छ हाम्रो देश है अनि वी हेभ अ लट अफ पोटेन्सियल पनि एकचोटि त्यही भएर मेरो पर्सनल्ली चाहिँ मैले राजालाई एकचोटि फेरि हामीले लिएर आयौँ भने होइन हाम्रो नेपाली जनताले एकचोटि राजालाई त्यही अनुसारको त्यो हुन्छ नि सत्कार गरेर एकचोटि चान्स दिनुभयो भने केही हदसम्म चेन्जेस देखिन्छ होला किनभने वान पर्सनले डिसिजन लिएर हि इज थिङ्किङ अबाउट हिज कन्ट्री किनभने मैले भने त होल यत्रो 3.5-4 करोडको कति हामी नेपाली जनताको आशा हो नि त उहाँलाई चाहिँ निभ्न दिनुहुन्थेन कि भन्ने थियो अहिलेको नेताहरूले जति पनि अब फ्यान्टास्टिक कामहरू गर्नुभयो कता कता नपुग्यो क्या अब किनभने चाहिँ हामी यहाँ बस्छौँ अब फनी स्टोरी अस्ट्रेलिया अमेरिका युएसए क्यानाडा हुन्छ नि इभन कोरिया जापान अब नेपालीहरू जति पनि डाइभर्स भएर बस्नु भएको छ नि पोर्चुगल रोमानिया अति युरोप अहिले त अब नेपाली नपुग्नु भएको त ठाउँ त्यति छैन होला किनभने टकिङ अबाउट आइल्यान्ड म जियोग्राफिकलमा एकदम भिडियोजहरू हेरेर हुन्छु मलाई अहिले झन् यो कुराले फ्यासन गरेर हुन्छ नि त अनि त्यही भएर आई गेट मोर इन्टु इट अब हाम्रो डियर नेताहरू धेरै धेरै ठाउँहरू पुग्नु भएको छ नयाँ नयाँ कुराहरू ल्याउँछु भन्नुभएको छ अनि कति कुरामा चाहिँ नयाँ आउनै नपाएको होला कि त्यही भएर अब अहिलेको राजाले चाहिँ होइन अब त्यो चाहिँ केही होला भन्ने छ अनि अब त्यही छ यहाँ मेरो पर्सनल ओपिनियन इफ आई हेभ टु बी भेरी भेरी अनेस्ट एकचोटि उहाँलाई गर्न दिनु डियर नेताहरू एकचोटि गर्न दिनु उहाँलाई चाहिँ अनि कुन वेमा लाइक जस्ट त्यही ब्याक हुन्छ नि किङ वेमा कि अर रादर लाइक राजा पनि अब एउटा मन्त्री भएर एकदम साँचो कुरा भन्नुपर्दा चाहिँ राजा आउने तर नेपालीको त्यो फ्रिडम चाहिँ जस्ताको त्यस्तै डिसिजन एकजनाले लिने क्या लाइक कस्तो हुन्छ नि एउटा फर्दर उहाँ चाहिँ एकजना डक्टर फाइनलको त्यो पहिला उसमा थियो अरे के अरे आम नट एक्ज्याक्टली स्योर 100% होइन तर आई थिङ्क उसको जस्तै कि इन अ वे मन्त्रीहरू छ होइन अनि मन्त्रीहरूले प्राइम मिनिस्टर्सहरूले दे विल कम विथ लाइक हुन्छ नि what the population wants, what the people wants, and the mantris would come together and they brought it up within the court, होइन अनि त्यो चाहिँ अब फाइनल गो चाहिँ किङको ओके लाइक हुन्छ नि त्यसमा डिसिजन मेकिङ लाइक यस नो चाहिँ गर्ने होइन तर कस्तो भन्दाखेरि फेरि तर देयर शुड बी आई थिङ्क है म चाहिँ it's if you review the history, it's never been good for like one specific person, like one person to have all the power, right? So I assume like I don't know if we could do something like 60-40, like 60% power with the king and then 40 with the मन्त्रीहरू भयो त्यस्तो भयो भने चाहिँ हुन्छ नि लाइक अलि किन बिकज एज इफ यु क्यान लुक एट द हिस्ट्री लाइक इट्स नेभर देयर इज नेभर बिन अ भेरी हुन्छ नि त्यो वान पर्सन
नेपालले बिकज वी आर ह्युमन बिङ्स होइन अनि हजुर जहिले राइट हुन्छ अफकोर्स मैले त्यही कुरा भने त्यसमै समटाइम इन लाइफ यु निड टु स्टप थिङ्किङ द्याट वाट एभर यु थिङ्क इज अलवेज राइट त्यही अनि त्यसमै एकजनाले 100% पावर भन्छ त्यो अलिक डिक्टेटरसिप टाइप्स भयो होइन एब्सोल्युटली राइट प्राइम मिनिस्टरसँग 60-40 भयो भने चाहिँ या आई थिङ्क म पनि आई थिङ्क या विथ गिभ इट अ शट होइन गिभ इट अ ट्राई मैले त्यही कुरालाई समअप गर्दै एउटै लाइनमा सरी टु इन्टरप्ट मैले एउटै कुरा के भने हामी जति पनि विदेशमा बसेछौँ नि नेपाल जानको लागि एउटा रिजन भनेको अहिले परिवारलाई भेट्न छ आफ्नो लभड वानलाई तर त्यही लभड वानलाई भेट्न जानको लागि पनि मान्छे सबैको घर त पोखरा काठमाडौँ चितवन भएर यताउता होइन होला नि त धरान होइन कसैको घर यति विकट गाउँमा छ कि त्यो छोरा काठमाडौँबाट झरेर पुग्नै 2-3 दिन लाग्यो कहिले पुग्छ थाहा छैन जर्नी पनि छैन बाटो ए भगवान् बाटो बनाइदेऊ अहिले डियर नेताहरूले चाहिँ ट्राई गर्नुभयो बाटो यताउता सबै ठाउँमा डेभलपमेन्ट भएन त्यही भएर नयाँ आएर सबै त्यही अनुसारको नयाँ एनर्जी आउँछ नयाँ आइडियाज आउँछ नयाँ रिभोल्युसन आउँछ कि वी डोन्ट वान इभोल्युसन वी टकिङ अबाउट रिभोल्युसन वी टकिङ अबाउट द्याट काइन्ड अफ डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर्सहरू सबै ल्याउन के छैन अहिले अनि आइम प्रिटी स्योर नेपालले वी निड हेल्प भनेर मात्रै एकचोटि आफूलाई त्यही अनुसारले पोर्ट्रे गरेर वर्ल्डसँग चाहिँ वी निड हेल्प फर टुरिज्म वी निड हेल्प फर दिस एन्ड द्याट अनि एभ्री वान इज ह्याप्पी टु हेल्प फन्डिङ त्यही अनुसारले आउँछ सो सुन्नुभयो त्यो अस्ति लेटेस्ट ट्रम्पले नि भनेको थियो नि नेपालमा 80% के अरे डोनेसन त्यो एड युएस एड कति अनि वेयर इज इट खै कहाँ गयो एक्ज्याक्टली अब हामीहरू यहाँ बसेर मिडियामा यो त्यो बोल्यो भन्यो भन्छ तर हामीले पनि बोल्न त पायो नि वी क्यान टक अफ गट माउथ होइन म त आई गट भिजन म त एकदम भिजनरी म्यान भयो म त एकदम एम्बिसियस म्यान थिएँ इन सेइङ द्याट तर मलाई कस्तो भने फर्केर हेर्दा एउटा पोइन्ट आउँछ के अरे देश जानको लागि पनि रिजन हुनु चाहियो क्या अब त मैले भने प्यारेन्ट्स बाटो बनाइदेऊ होइन के एकदम सिम्पल छ कि नेपालमा राम्रो बाटोहरू बनाऊ जो कति ठाउँमा जोग्राफिकली यस इट क्यान ह्यापन होइन अब ल्यान्डलक कन्ट्री हो तर जति एभ्रिथिङ अलि हार्ड चाहिँ हुन्छ तर तपाईँले भिडियो हेर्नुभयो त्यही कुरासँग रिलेटेड चाइनाले क्या 8 घन्टामा ट्रेन स्टेसन बनाइदिन्छ कहाँ छ चाइना हामीले अब त्यही हाम्रै उकै नेबर के अनि हेर त जस्ट डाउन द रोडमा अब चाइना हो टेल यु व्हाट इट जस्ट डाउन द रोड भने खाल ब्यारोनले भन्छ त्यस्तै एक्ज्याक्टली जस्ट डाउन द रोडको मान्छेले चाहिँ देखे छिमेकी के हाम्रै त्यहाँ मेरो छिमेकीको घर चाहिँ पुरै हुन्छ नि बत्ती सत्ती सब भएको अरे अनि त्यसपछि मेरो घर चाहिँ लोड सेडिङ भएर बत्ती पनि छैन अरे अनि त्यो फेरि हामीसँग नभएर नि होइन त्यत्रो पोटेन्सियल भएर यस वी हेभ एभ्रिथिङ द्याट वी कुड डु इट ठिक छ यार अब त्यही हो तर फेरि अब बाहिर बसेर पुरै दिएको छ होइन युवा भएर युवा यस्तो सोचाइ त देशमा बसेर बनायो भए भन्थ्यो होला होइन देशमा आएर पनि यही म त कसैले मलाई फेरि पोडकास्टमा बोलाउनुहुन्छ नेपालमा होइन होइन अनेस्टली भने ल मेरो सबै डिटेल्स छँदैछ मलाई नेपालमा बोलाउनु भयो भने म नेपालमै यही कुरा गर्न चाहिँ किनभने यसमा चाहिँ नराम्रो त केही पनि होइन नि त मनमा आएको फिलिङ्स मात्रै पोर्ट्रे गरे हो क्या वर्ल्डलाई चाहिँ दिस इज समथिङ नाउ एभ्री युथ इज आस्किङ फर भनेर हो क्या किनभने डेफिनेटली अब आई थिङ्क इट्स द टाइम किनभने वी निड टु राइज एन्ड शाइन अगेन के हाम्रो एउटा आइडेन्टिटी क्राइसिस भइसक्यो होइन द वे आइडेन्टिटी क्राइसिस चाहिँ छ यार लाइक विदेशमा छ किनभने एभ्री टाइम के आम फ्रम नेपाल वेयर इज इट एक्ज्याक्टली छैन त्यही माउन्ट एभरेस्ट त्यही क्या यस माउन्ट एभरेस्ट भन्छ अनि त्यसपछि माउन्ट एभरेस्टको सोलुखुम्बु त्यो जिल्ला नै पुगेको छैन कि ट्रु त्यो चाहिँ अलवेज क्या लाइक वे फ्रम आम फ्रम नेपाल वेयर इज इट एक्ज्याक्टली आम सरी अनि उनीहरूले कि अफेन्डेड नहोस् भनेर के पनि भन्छ भन्दा कि आम रियली विक एट जियोग्राफी यस्तो दिन्छ क्या इट्स अलराइट इट्स राइट इन बिट्विन इन्डिया एन्ड चाइना you got like a very different flag my lord. I tell you what, your flag is one of the most unique flag in the world, isn't it? And त्यसपछि did you understand? नेपालीमा भने आएको थियो yeah I understood my lord. I literally was telling you like yeah the country is really beautiful. मैले भने हाम्रो देश अहिले जसरी यसरी हेरौँ न बाली थाइल्यान्ड फिलिपिन्स जति पनि भेरी पेसिफिक आइल्यान्ड्सको त्यो आइल्यान्ड भएर মানে इट्स राइट नेक्स्ट टु अस्ट्रेलिया छ नि त नेपाल पनि त्यहाँ भएको भए इट कुड हेभ बिन समथिङ एल्स बीचमा बाली यस्तो फेमस यार यत्रो सानो आइल्यान्ड त्यो इन्डोनेसिया हेर आई नो आई गेट इट इभन
मैले भने सिङ्गापुर गयौँ हामी होइन सिङ्गापुर देख्दाखेरि चाहिँ ओ माई गॉड Singapore, त्यो म्यान right? ल अभी यु बिन टु सिङ्गापुर 50 years. They took just 50 years to develop that लुक country. वेयर सिङ्गापुर इज Yeah, it's I mean, म्यान मेड हो नि त obviously on top of that like yes त्यो तिनीहरूको त्यो पोर्ट त्यस्तो ठाउँमा छ कि लाइक त्यो all the shipहरू they had to go through all that त्यो ट्रेडमा ले पनि हेल्प गर्यो होइन तर डिस्पाइट all that like अब समुद्र छ त्यही भएर तिनीहरूले कसैले पचास वर्ष आँट्यो? भएको भनेर देश त्यो हो नि बनाउनको त लागि त्यो हो तिनीहरू नि पनि एउटा स्पेसिफिक एउटा पर्सन हो नि त त्यो what was his name? I completely Wong forgot. हो कि के हो? त्यसको he's got a great त्यसको हिस्ट्री पनि खतरा छ। त्यो Showmanship र leadership हेर न। 5 hours भन्दा माथिको तपाईँको त्यो के अरे के भन्छ त्यसलाई लेओभर भयो भनेदेखि भिजा दिन्छ नि त अनि भिजा दिन्छ अनि टुर अनि तिनीहरूले बस त्यो टुरमा लिएर जान्छ कि अनि त्यतिखेर भन्छ कि हाम्रो लिडरले चाहिँ होइन त्यो यस्तो गर्यो हिस्ट्रीमा हामी चाहिँ 50 वर्षमा यस्तो थियौँ होइन अनि फोटोहरू पनि देखाउँछ कि हामी यस्तो थियो यो बनाएको हामीले यस्तो बनाएको होइन अनि भनेर पुरै उनीहरूले आफ्नो देशको पुरै प्रमोसन गर्छ कि अनि अन टप अफ उनीहरू पनि प्रमोट गर्छ क्या उनीहरूको एयरपोर्ट कतिमा नम्बर 1 मा थियो वर्ल्डको नम्बर 1 मा थियो होइन अझै पनि त्यही छाङ्गी होइन मैले चेङमा भने त्यो त थाइल्यान्डको भयो छाङ्गी एयरपोर्ट हो कि के हो होइन त्यो टर्म्स एक्ज्याक्ट थाहा भएन तर म्यान सिङ्गापुर इज समथिङ एल्स ऊ अस्ट्रेलियाको भन्दा पनि स्ट्रङ मनी छ उनीहरूको मनी स्ट्रङ छ जिडिपीहरूदेखि लिएर लाइक आई डोन्ट नो द जिडिपी त्यो ऊ के मनी स्ट्रेन्थ क्या मैले जाने बेलामा 1:1 थियो भन्नु खोजेको चाहिँ लुक वे द स्ट्यान्ड आउट के लाइक मैले सबै आफ्नो देशलाई कम्पेयर गरेर यो सबै देश कम्पेयर गर्नुभन्दा अभियसली अटोमेटिकली कम्पेयर हुँदो रहेछ नि त किनभने लुक वेयर वी आर फ्रम किनभने हामीले देखेको अब मैले यही कुरामा एकदम तरिकाले जोडेँ है तिमीले सानो इक्जाम्पल हामी कहिलेकाहीँ बोन्डाईतिर सिडनीतिर बोन्डाईतिर गयो भने युरोपियन्सहरू मात्रै देख्छौँ नि है इटालियन्स युरोपियन मोर लाइकली तिमीहरू मसेडोनियनहरू पनि लाइक जति पनि वेस्टर्न इस्टर्न युरोपको मान्छेहरू छ नि बोन्डाईतिर गएर यताउता किन बस्छ थाहा छ किनभने तिनीहरू त्यस्तै ठाउँमा हुर्केर आएको क्या तिमीलाई बोन्डाई सन्डाईमा के अरे इटालियन्सहरू अथवा चाहिँ तिम्रो सबै जति पनि तिम्रो मान्छेहरू भने युरोपियन मान्छेहरूले आएर होमबुस वेस्टमा स्ट्राटफिल्डमा एसफिल्डमा किन नबसेको भन्दा चाहिँ किनभने चाहिँ उनीहरू त्यसरी नै हुर्केर आएको मान्छे हो क्या द्याट्स वेयर दे प्रिफर नेक्स्ट टु द वोर हामी जति पनि एजियन कल्चरबाट आयो नि वी आर ह्याप्पी टु सेटल डाउन इन एनीवेयर इनर साइड अफ के अरे सिडनीतिर क्या होइन तिमी एउटा इटालियन गएर ब्याङ्कस्टरमा बार्लाङली चाहिँ इटालियानोसिमा पर्फ भऱ्यो भन्दै हिँड्दैन क्या ऊ सायद मेरो कुरा चाहिँ ऊ जान्छ बोन्डाईतिरै अनि न्यू टाउनमा पनि बस्छ न्यू टाउन त बेस्ट टाइम मैले भन्न खोजेको यो सबै हामी जसरी हुर्क्यौँ नि जसरी क्यामोफ्लेज हाउस होइन जसरी हुर्क्यौँ एक्ज्याक्टली अनि हामीलाई चाहिँ त्यस्तो नै भएको हो क्या अनि कहिलेकाहीँ चाहिँ हामीहरू धेरै किन सक हुँदैनौँ भन्दाखेरि चाहिँ वी टेक इट इजी जति कुरा पनि नेपालीहरू त तर अति इजिली नै लाइक रिल्याक्स्ड के भइहाल्छ नि गरिहाल्छु नि भनेर म चाहिँ पहिला एउटा टाइम चाहिँ भातले यस्तो गरे जस्तो लाग्थ्यो क्या यति भात खान्छ नि त होइन अनि त्यो भात खाँदा पचाउनै टाइम लाग्यो नि त अभियसली त्यही हो like just change on your diet you see a lot of difference for sure हैन अब फेरि हेल्दी टक्स आउँछ भर्खरै व्हिस्की खाएर त्यसको लागि फेरि डायटिशियन ल्याउनु पर्छ फेरि हैन एनीवेज त आजको लागि ल यार यति नै हो थ्यांक्स फर कमिङ दाइ डेफिनेटली सन्दीप थ्यांक यू फर ह्याभिङ मी हियर अनि डाउन द लाइन व्हेन थिंग्स गोज वेल व्हेन वी हैव गुड टपिक्स एज आई सेड अब जति पनि आई विश यू अल द बेस्ट तिम्रो सबै जनालाई हाउ यू अल स्टार्टेड Trust me, Lord, when I say thank this. Thank you for coming, Dai. Like, thank you for having me too. And this is what I have to end up my words with. This is all how we start. Yep. And be ambitious. For sure. Keep that right vision within you. This is something that you are passionate about, Nita. Thank you, Dai. And that is going to give you so far. Yep. Love what you do. Yep. Everything's going to be okay. Love it, brother. Thank you kindly. Thank you. Nice.